Hi and welcome हाम्रो lockdown talk को आजको 18th edition मा. So today we have Rakshya Chand representing Karkhana and उसको आफ्नै एउटा सानो individual RakchaLipi. So we'll talk about that as well later. तर first मा चाहिँ let's hear it from Raksha. I'll ask her to give a short introduction of hers. Thank you, Robik. Hello, everyone. So I'm Rakshya Chand. I currently work in Karkhana. So अहिले चाहिँ Karkhana I look after the sales and marketing, the public relations को team. अनि त्यो बाहेक चाहिँ as Robik mentioned, I have this small interest, side interest that is doodling rectangles and Mehendi designs गरेर आउँछु. So that's RakchaLipi. Yes. So I think most of us have heard about Karkhana, from one way or the other. Can you tell us what Karkhana is about? Ani ke garcha Karkhana le? So कारखाना चाहिँ हामी चाहिँ we are a social enterprise हैन. So हामी चाहिँ यो बाबु नानीहरूको लागि लर्निङको किट्सहरू डिजाइनहरू गरेर how can these little makers can shape the world, making it a better future भनेर चाहिँ यो लर्निङलाई फोकस गरेर hands on activitiesहरूलाई र practicalityहरूलाई फोकस गरेर चाहिँ we move ahead भनौँ. So कारखाना नाम सुन्दाखेरि चाहिँ it sounds like त्यो हामीले regular नेपालीमा जुन कारखाना भन्छ नि. So how is it similar to that or is it different to that? I think the word itself says कि कारखाना भन्नासाथ के को कारखाना भनेर सोध्ने चाहिँ रेस्पोन्सेसहरू जहिले पाइरहेको हुन्छौँ कि हामी. सो हामीले भन्दाखेरि चाहिँ we design learning experiences kidsहरूलाई. सो कारखाना त कारखानै तर brain development कारखाना भनेर पनि बुझ्न सकिन्छ. Oh, so कति भयो कारखाना establish भएको अनि like how did it started अनि how many members are there? Can you tell us more about it? Yes, so हाम्रो चाहिँ we started in 2012 right? It's been almost 8 years अनि हामी एजुकेसनमै पोरली लागेको चाहिँ it's been almost for 5 years भनौँ अहिले चाहिँ. So Karkhana started as a product design company with हाम्रो co-founders as engineers अनि product design company भएर start हुँदाखेरि चाहिँ they realized कि कति धेरै स्किल्सहरू no matter you engineers you still lacking so many skills के. So त्यस्तो खालको स्किल्सहरू चाहिँ हाम्रो एजुकेसन सिस्टममै ल्याक भएको रहेछ भन्ने खालको अब्जर्भेसन र रियलाइजेसनले गर्दाखेरि चाहिँ that was a pivot point for Karkhana where it shifted to education, यो social enterpriseहरूमा हैन. So to create an impact भन्ने वेले चाहिँ we shifted that. So अहिले चाहिँ currently कारखानाले के गर्छ भने we design learning experiences through different kitsहरू, booksहरू, learning materialsहरू अनि त्यो कुराहरू चाहिँ हामी हाम्रो different stakeholdersहरूलाई एड्रेस गर्छौँ, maybe teachers, students, parents हैन. So उहाँहरूको निडहरूलाई चाहिँ यो learning is fun र making is fun भनेको आइडियाले चाहिँ we are encouraging learning. So जुन भन्दाखेरि चाहिँ कारखाना was established in 2012 भन्यो नि हैन. So 2012 बाट यो कारखाना has gone through like नेपालमा so many obstacles के earthquake अनि consequent border blockade हैन. त्यो political transitionsहरू छँदैछ. The recent अहिलेको सिचुएसन भनेको दस COVID-19 को जुन पेन्डेमिकको कारणले जुन क्राइसिस सिचुएसन भइरहेछ अनि हाउ इज इट अफेक्टिङ द एजुकेसन सेक्टर अफ द कन्ट्री अनि त्यो नि भनौँ न तपाईले. Yeah, I think अहिलेको सिचुएसन त यस्तो अनप्रेडिक्टेबल भएको छ कि it has affected almost everything, not just education हैन. So एजुकेसनमा चाहिँ कसरी एफेक्ट भएको छ भन्दाखेरि हाम्रो it started with हाम्रो यो चैतदेखि नै एक्जाम्सहरू नै अगाडि प्रिपोन गर्नुपर्ने सिचुएसन्सहरू भएको थियो हैन. So that was kind of an anticipation कि it's going to stop
भन्ने वे नै थियो. सो एभ्रिथिङ वाज रस्ड अगाडि लास्ट इयरको एकाडेमिक इयर चाहिँ. तर अहिलेको सिचुएसनमा हेऱ्यो भने चाहिँ वैशाखसम्म पनि इट वाज टेकन अलिकति लाइटली. तर जेठ यो एकाडेमिक इयरको यो सेकेन्ड मन्थमै लागिसकेपछि चाहिँ सो देयर इज दिस अलिकति प्यानिक पनि क्रिएट भएको छ बिकज नाउ एभ्री वान हेज टु गो अनलाइन के. अनि यो अनलाइनले गर्दाखेरि चाहिँ इन टर्म्स अफ यो अफोर्डेबिलिटी र अभाइलेबिलिटी अफ अनलाइन मटेरियल्सहरू इन्टरनेटहरू चाहिँ एकदमै गाह्रो भइरहेको छ क्या अहिलेको सिचुएसनमा. अनि अझ अहिलेको सिचुएसनमा इफ यु हेभ टु लुक एन्ड एनालाइज अब यो लकडाउनले गर्दाखेरि भर्खर रिसेन्ट इन्क्रिज इन यो कोभिड पेसेन्ट्सहरूले गर्दाखेरि त लकडाउनहरू झन् स्ट्रिक्ट भएको छ. सो दिस नो वे अफ ओपनिङ दिस एनी टाइम सुन होइन. सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो यो स्कुल लिडर्सहरूले डिफ्रेन्ट इन्स्टिट्युसन्सहरूले चाहिँ आफ्नै लेभलबाट अनलाइन कसरी जाने, यो को करिकुलर र एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूलाई कसरी प्रमोट गर्ने होइन. सो त्यो कुराहरूलाई चाहिँ फोकस गरेर के कुराहरू गर्दै हुनुहुन्छ अनलाइन. तर अग्रिङ टु द्याट 100% नै पार्टिसिपेसन चाहिँ भइसकेको छैन. सो तिमीले भर्खर भनेकोमा होइन आई वाज इन्ट्रेस्ट लागेको चाहिँ त्यो को करिकुलर र एक्स्ट्रा करिकुलर भने नि को करिकुलर एक्स्ट्रा करिकुलर होइन. सो वाट इज द डिफरेन्स अर इज इट सिमिलर? या आई थिङ्क हाम्रो अहिले के अरे सिलेबसमा बसेर करिकुलममै बसेर पढाउने टिचिङ र लर्निङको स्पेस अहिले छैन होइन. सो त्यसले गर्दाखेरि चाहिँ आई थिङ्क यो स्कुल्सहरूले पनि अनलाइन बसेर घरमा बसेर करिकुलमकै कुरा पढ्ने भन्दा पनि हाउ क्यान इट बी लाइक यो रिलेटेड टु द करिकुलम बट नट एक्ज्याक्टली रिडिङ थ्रु टेक्स्ट बुक्स भन्ने खालको आइडिया होइन. सो त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले यो को करिकुलरको आइडियाले अलिकति नलेज पनि दिँदै जाने डिफ्रेन्ट लेभलको स्टुडेन्ट्सहरूलाई एट द सेम टाइम होम बेस्ड एक्टिभिटिजहरूको थ्रुबाट के. सो इट्स काइन्ड लाइक वाट कारखाना इज डुइङ करेन्टली. सो हामीले चाहिँ यो किट्सहरू डिजाइन लर्निङ किट्सहरू डिजाइन गरेर चाहिँ प्र्याक्टिकल वेमा करिकुलमकै कुराहरू एज अ को करिकुलर सर्भ गरिरहेको छौँ स्टुडेन्ट्सहरूलाई. सो त्यस्तै खालको वेले चाहिँ एक्ज्याक्टली नट रिडिङ गोइङ थ्रु द बुक्स अर टिचर्सको भन्दा पनि आफ्नै वे अफ सेल्फ एक्सप्लोर गरेर घरमै अरू एक्टिभिटिजहरू गरिराख्नु भएको छ. अनि आई थिङ्क देयर इज वेयर इट कम्स द डिफरेन्स कि. सो एक्स्ट्रा करिकुलरमा चाहिँ यो अरू सब्जेक्ट्सलाई यो आर्टको कुराहरू भयो, गार्डनिङको कुराहरू भयो, डान्सको कुरा भयो होइन. यु माइट हेभ बिन नोटिसिङ कि अहिले स्कुल्सहरूको पेजेसहरूमा वेन दे हेभ अनलाइन क्लासेस दे अल्सो डुइङ दिज काइन्ड अफ यो जुम्बा क्लासेसहरू होइन, यो योगा क्लासेसहरू. सो द्याट कम्स अन्डर एक्स्ट्रा करिकुलर. वेयरएज को करिकुलरमा चाहिँ उहाँले अब प्लान्टको बारेमा सिक्नु पऱ्यो अरे. सो दे आर टेलिङ देयर किड्स टु प्लान्ट समथिङ इन द स्कुल होइन, सो इन देयर हाउसेस होइन. सो त्यो कुराहरू चाहिँ अलिकति को करिकुलर साइडमा फल भयो कि. सो त्यस्तो वेले चाहिँ को करिकुलर र एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू चाहिँ गराउँदै हुनुहुन्छ स्कुलहरूले. So like being in the education field, how do you think होइन यो पोस्ट कोरोना भन्छ नि त न्यू नर्मल भन्ने अहिले कुरा भइरहेछ नि, how is it gonna be for the education as in whole? Yeah, I think that's a really tricky question to answer, and because we don't know. अब हामी पनि wait and watch के सिचुएसनमा छौँ. अनि प्लस यो एन्टिसिपेट नै गर्न नसकिने सिचुएसन भइरहेको छ कि. अनि इभन वेन वी ह्याभिङ कन्भर्सेसन विथ डिफ्रेन्ट स्कुल लिडर्सहरू उहाँहरूसँग कुरा गर्दाखेरि पनि अहिलेको अलिकति अब यो अब्जर्भेसन वाइज एनालाइज गरिरहेको चाहिँ मेबी दसैँ तिहारसम्म चाहिँ बन्दै हुन्छ होला. सो इट्स टाइम नाउ वी सुड स्टार्ट टिचिङ भनेर त्यो खालको एटिट्युड चाहिँ बिल्ड हुन थालिसकेको छ कि. ओके, सो अनि लाइक हाउ डज कारखाना फिट इन टु द्याट पोस्ट to the new normal? Yeah, I think त्यो त हामीले it's been 2 months already we are trying to fit into the new normal होइन. सो यो कोरोनाको सिचुएसनले नै गर्दाखेरि यु नो इट प्रिटी वेल हाम्रो के अरे हाम्रो वान अफ आवर बिगेस्ट इभेन्ट कारखाना मेला नै प्लान थियो. अनि सो त्यो इभेन्ट अगाडि नै यो सिचुएसन अलिकति हाइपमा आउन थालेपछि चाहिँ वी स्टार्टेड डुइङ सो मेनी थिङ्स डिफ्रेन्टली के. लाइक स्पेसमा नै मान्छेहरू कम आउने, यो अल्टरनेटिभ डेजमा आउने, वेज कसैको मिटिङ्सहरू बाहिर छ भने बाहिरबाट डु यर मिटिङ्स एन्ड गो होम, अफिस स्पेसमा आउनु पर्दैन भन्ने. सो त्यस्तो खालको मेजर्सहरू चाहिँ हामीले बिफोर द लकडाउन नै स्टार्ट गरिसकेको थियौँ कि.
So probably like after the lockdown, where do we fit in भन्दा पनि I think हामीले अहिले गरिरहेको current situation मा we work with students and we work with teachers हरू. So अहिले चाहिँ we are trying to go online. अनि अनलाइनै गएर we are trying to train teachers हरू के. So teachers हरूलाई train गरेर चाहिँ अहिलेको सिचुएसनमा हामी directly students हरूसँग reach गर्न नसके पनि how can we give them the support that we are good at हैन. So अहिलेको सिचुएसनमा 7-8 years भइसक्यो Karkhana has been working online. So यो digital tools हरुको knowledgeहरु चाहिँ त्यो knowledge sharing को कुराहरु चाहिँ हामी गरिरहेको छौं के अहिले. So directly हामी पहिला क्लासमा गएर पढाउँथ्यौं तर अहिले चाहिँ we are having virtual classes for teachers के. So teachers हरुलाई नि we are trying to teach them the skills of management, teach them the skills of administration, यो curriculum planning हरुको कुराहरु चाहिँ गरिरहेको छौं. Okay. So अनि जस्तै यो के so for the participants in Zoom अनि हाम्रो फेसबुकमा लाइभ हेरिराख्नु भएको audiences-हरुलाई चाहिँ if you have any questions or like any comments or anything you want to ask to Raksha or Karkhana, please drop in your questions your Zoom chat window ma or Facebook comments ma. So we'll try to take all the questions, relevant questions haru conversation ko belama ra maybe at the end of the conversation we'll take in all the questions. So I think there were a few questions. Anyways, so I'll continue with my queries हरु नै. हामीले जहिले पनि हामीले अहिले एकदम भनौं न past 10 years 20 years एकदमै सुनिरहेको भनेको चाहिँ STEAM education भनेर एकदमै सुनिरहेछौं नि त. So what is it about हैन. So त्यसको त it's a very vast thing नि हैन. So what it is about STEAM education भन्छ नि. Yeah, so I think STEAM education has been on a hype for a long time now, हैन. Especially नेपालमा पनि त्यो hype start भइसकेको छ. So हाम्रो अन्डरस्ट्यान्डिङमा STEAM भनेको चाहिँ यो साइन्स र टेक्नोलोजीको कुरा इन्जिनियरिङको वेमा कसरी how do you do it हैन. अनि how do you express it to the form of art अनि how can you explain it mathematically भन्ने वेलाई चाहिँ हामी STEAM भनेर बुझ्छौं के. So it's a mixture of science, technology, engineering, art को concepts र mathematics को concepts हरु अनि real life मा nothing comes subject wise के. So I think the reason STEAM एकदम hype मा आइरहेको पनि schools हरुमा चाहिँ you have a specific subject, maths पढाइरा हुन्छ, science पढाइरा हुन्छ तर I think when it comes together it comes as a problem, it comes as a solution, it comes as a reality के. Also मलाई एकजनाले सोध्नु भएको छ हैन. So he's asking कि कारखाना त अब not only काठमाडौँ based मात्र होइन नि त, it has like other branches also. How are other branches coping भनेर पनि सोधिरहेको छ कि. Is it the same way कारखाना right now in Kathmandu is dealing with or like is it different? Yeah, so हाम्रो I think we are functioning outside Kathmandu पनि तर हाम्रो proper space चाहिँ भएको भने पोखरा and विराटनगर है. So हाम्रो पोखराको टिम त they are back here in Kathmandu अनि यहीँबाट coordination र कामहरू भइरहेको छ. तर if we have to talk about हाम्रो विराटनगरको team, they are doing a really good job because they are helping त्यहाँको local government level लाई त्यो हस्पिटल्समा रोबोट्सहरु बनाउनेदेखि लिएर त्यो सेफ्टी गियर्सहरुको एक्सप्लोर गर्नेदेखि लिएर सो त्यस्तो खालको प्रोजेक्ट्सहरुमा चाहिँ लाग्दै हुनुहुन्छ के अहिले. सो विराटनगरको टिमहरुले चाहिँ अब लकडाउन भयो तर लोकल गभर्नमेन्टको लेभलमा दे आर ट्राइङ टु युज द इन्जिनियरिङ स्किल्सहरु चाहिँ इन्टु एक्सन के. सो यही कुरा लाइक मैले फेसबुकमा त्यो कमेन्टहरुमा पनि देयर वाज लाइक अ long comment war जस्तो भइराको थियो नि. Why is Karkhana like deviating from what it does and why is it trying to achieve this cheap publicity भन्ने खालको कमेन्टहरु आइरा थियो नि. Do you have anything to say about it? Yeah, I think cheap publicity भन्दा पनि we're just changing with the time के. What the time needs, we have to adjust and do the same thing because अहिलेको current situation मा हाम्रो basic work भनेको स्कुलमा गएर स्टुडेन्ट्सहरुसँग पढाउने पढ्ने र त्यो interactions को कामहरु हुन्थ्यो. But यो situation मा that's something we are not being able to do हैन. So त्यो नगर्ने सिचुएसनमा त we have to start using our expertise in some other places. So काठमाडौँको टिमले we're trying to explore and connect with different school teachers or school leaders or not just in Kathmandu तर हामीले यो different webinars र sessions गर्दाखेरि चाहिँ there's a lot of participants outside Kathmandu पनि के.
So I think the publicity भन्दा पनि we'd called it that's the need for now अनि त्यही भएर पनि we're trying to do things differently के Like the way we can contribute to like the overall ecosystem भनौँ न आफ्नै yeah sectorबाट. So anyways, so you also wanted to show your a short intro video about Karkhana है. Should we yeah move to it? yes मैले मेरो screen share गरिदिन्छु. So if there are any new people who don't know about Karkhana or like who want to know more about Karkhana, we'll post हाम्रो यो कारखानाको युट्युब च्यानल र अरू लिङ्कहरू वेबसाइटहरू अहिलेलाई चाहिँ म त्यो चाहिँ सेयर गरिदिन्छु. सेयर भइरहेको छ, भिडियो सेयर भइरहेको छ. yes I got you. The first step is always little. Little hands make Yo, little and bring to Wait, I'll life. play it from the first. The first step is always little. Little hands make little shapes and bring to life a little bit of joy. But little things are meant to grow. And those hands learn to make something more. Something that glows, something that moves. Slowly, they learn they can make more with friends than they ever could alone. They learn to truly open their eyes and make sense of the world around them. They begin to make things that help those that they hold dear. Till one day, they are no longer so little and step into के भयो शेयरिङ भिडियो आएन तिम्रो स्क्रिन मात्र देखिरहेको थियो कि ए I don't know. I think we'll okay, I'll share the video now. Okay. Should I play it from the अलि अगाडिबाट प्ले गर्छु and make sense of the world around them. They begin to make things that help those that they hold dear. Till one day, they are no longer so little and step into the world, ready to give it a new shape and make a difference. Whether you are a parent, a teacher, or a school leader, Karkhana is your partner on your child's journey from that maker of little shapes to a shaper of the future. Okay. रबिट भिडियो नै हाफ मात्र आयो त्यो पनि अड्केर हो र ल ठिकै छ I'll share I will share the link नै त्यसो भए है anyways so हामी चाहिँ अब एज सत्य चाहिँ मोर आर्ट र यो मिडिया बेस्ड अर्गनाइजेसन भएकोले वी वुड लाइक हामीलाई चाहिँ एउटा चाहिँ जान्न मलाई हाउ इज कारखाना इन्क्लुडिङ होइन आर्ट एजुकेसन अर यो मिडिया रिलेटेड एजुकेसन नै भनौँ न होइन इन देयर लाइक प्रोग्राम के अहिले बिफोर कोरोना भनौँ न कसरी चाहिँ इन्टिग्रेट गरिरहेको थियो Yeah, I think we've always tried to integrate art in whatever we do. Okay? So जे काममा पनि अलिकति त्यो आर्टिस्टिक फिल आउनु पर्छ भन्ने सेन्स चाहिँ so with हाम्रो पुरानो एक्सपर्ट्सहरू र हाम्रो डिजाइनर्सहरूले चाहिँ they always try to make sure कि there's this form of creativity होइन त्यो मेकिङको कुराहरू अनि त्यो artistic vibes आउने story telling vibes आउने कुराहरू चाहिँ our designers they try to integrate that in the contents that we design and the way we
deliver classes to the students हैन सो त्यसमा पनि हामी 21st century skills को कुराहरू गरिरहेको हुन्छौँ हैन अनि कसरी यो क्रिएटिभिटी कोल्याबोरेसनको कुरा इट कम्स hand in hand भन्ने कुराहरू गरेर चाहिँ we try to incorporate creativity and I think that's where the art comes from. अनि लाइक अलि जस्तै अलि ट्यान्जिबल वेमा नै भन्नुपर्दा के चाहिँ प्रोग्रामहरू गरेको छ वर्कसप्सहरू गरिरहेको हुन्छ नि के वर्कसपहरू गरेको छ पास्टमा Yeah, so I think हाम्रो स्टुडेन्ट्सहरूसँग यो मेन अहिले हाम्रो शिफ्ट भएको भनेको चाहिँ we're trying to design more of learning र interactive kitsहरू for the students के सो हामीले चाहिँ यो मिडल स्कुलर्सहरूलाई फोकस गरेर उहाँहरूको यो मोटर स्किल्सहरू कसरी फाइन गर्न सकिन्छ भनेर चाहिँ वी हेभ स्मल प्याकेजेसहरू वेयर दे गेट टु लर्न एक्सप्लोर थिङ्स अबाउट यो रोबोटिक्सहरू होइन हामी रोबोटिक्सको क्लासेसहरू गरेर हुन्छौँ एनिमेसनको गरेर हुन्छौँ अनि यो पेपर क्राफ्ट्सहरूको इन्जिनियरिङको कुराहरू सो यस्तो खालको क्लासेसहरू डिजाइन गर्दाखेरि चाहिँ यो साइन्स टेक्नोलोजी भन्दा पनि ओभरअल स्टिमको कुरा has always come in play हैन सो त्यो पनि छ अनि beside that हामीले अर्को हाम्रै स्पेसमा पनि गरिराख्ने कुरा भने चाहिँ we want to explore beyond the curriculum पनि के so other classes that we design हैन अनि you are also one of our facilitators हैन so हामी यो भिडियोग्राफरको कुराहरू भिडियोग्राफीको कुराहरू फोटोग्राफीको कुराहरू even I run few doodles and tangle sessionsहरू स्टुडेन्ट्सहरूको लागि so त्यो खालको integration र something beyond curriculum that is useful and meaningful अहिलेको कन्टेक्स्टमा त्यो कुराहरू चाहिँ हामी इन्टिग्रेट गरिरहेको हुन्छौँ and we try to come up with new lesson plans every now and then and test it with the kids के so yeah म एक गगनले सोधिरहेको छ कारखानाले मुभीको लागि प्रप्सहरू पनि बनाउँछ हैन बनाउँछ कारखानाले मुभीको लागि प्रप्सहरू अहिलेसम्म बनाएको त छैन that could be a new thing we could try so yeah for those of us who have just joined us on Zoom on Facebook live session we are having today's conversation with Rakshya Chand and we're talking about Karkhana and her RakchaLipi, her doodling sessions and many more अनि तपाईहरुलाई केही क्वेशन्सहरु केही सोध्नु छ अथवा कारखानाको बारेमा केही सोध्नु छ भने प्लिज send in your questions in the Zoom chat window or Facebook commentsहरुमा we'll try to take them all so त्यो त गर्नु पर्ने यसो उले मलाई प्राइभेटली पठाएको रहेछ गर्नु पर्ने नि त्यो पनि भनेर भन्दा छ so he's like अनि so you also said that तिमीले चाहिँ त्यो डुडलिङको सेसन्सहरु क्लासेसहरु पनि रन गर्छ कारखानामा so how do you do it अनि so how did you get into doodling to start with I think I was always interested in scribbling sano yo sketches and especially when I'm on long lectures just to stay focused मलाई त्यो scribble गर्न मन लागिरहेको हुन्थ्यो के and I think it started with मेरो interest in mehendi so I love putting mehendi अनि म एकदमै धेरै mehendi लगाउँदै so बिस्तारै चाहिँ I started having an interest in your doodles and tangles okay and I think Karkhana in one way has motivated me to keep my passion alive because RakchaLipi चाहिँ it's म कारखानामै काम गर्दा गर्दै I just had this idea of doing these kind of designs and why not come up with something small so that you can keep your interest alive भनेर चाहिँ I started RakchaLipi so RakchaLipi को थ्रुबाट चाहिँ I'm trying to promote यो आर्टहरु हैन यो henna आर्टहरु and even यो Zentangles को थ्रुबाट चाहिँ लोगो डिजाइन्सहरु so त्यो कुराहरु चाहिँ गरिरहेको छु and I think to say how this interest came alive in me भन्दाखेरि चाहिँ it's easy to have a pen and paper rather than having a lot of colors के so त्यसले गर्दाखेरि चाहिँ it's just easy to scribble things down अनि त्यो गर्दा गर्दै it's just patience that comes into something you also put in some mehndis also sai yes I did actually तर गइसक्यो so अनि so how do you incorporate that to teaching to kids ke
Okay, so I think त्यो गर्दाखेरि चाहिँ whatever I'm doing, I try to make that thing एकदम step by step मा चाहिँ lesson plansहरू बनाउन try गर्छु कि because the way I process मैले बनाउँदाखेरि चाहिँ त्यो it's patience एक दुई घन्टा बस्यो गर्यो it comes up with something होइन तर when it comes to teaching the kids it's a totally different story रहेछ क्या so मेरो experience on teaching those kids चाहिँ I think you have to be very patient होइन अनि त्यो strokesहरू because यो middle schoolersमा चाहिँ they are also working with their strokes के त्यो pencilको straight line होइन so त्यो strokesहरूमा पनि कति धेरै differences हुँदो रहेछ then you assume अनि मेन थिङ चाहिँ टेक यर टाइम स्टुडेन्ट्सहरूलाई एक्सप्लेन गर्दाखेरि चाहिँ अनि एभ्रिथिङ हेज टु बी ब्रोकन डाउन क्या एकैचोटि यु कान्ट सो देम अ बिग पिक्चर एभ्रिथिङ हेज टु बी ब्रोकन डाउन इन्टु स्मल पिसेस अनि वेन आई ट्राई टु टिच किड्स समथिङ आई स्टार्ट विथ द बेसिक्स फर्स्ट क्या अनि कारखानामा चाहिँ हामीले यो लर्निङको कुराहरू चाहिँ वी अलवेज बिलिभ कि यो लेसन प्लानहरू चाहिँ एकदम डिफाइन्ड हुनुपर्छ द्याट हेल्प्स यु इन डेलिभरिङ दोज क्लासेस भन्ने छ अनि त्यसले गर्दाखेरि चाहिँ द वे वी डिजाइन आवर लेसन प्लान द्याट हेज हेल्प मी इन टर्म्स अफ डेलिभरिङ दोज क्लासेस नै के Okay, so ani so normally say doodling and zentangle is considered to be very therapeutic होइन अनि like to ease your mind होइन especially like अहिले जस्तो situationमा where everybody is like stuck inside home अनि like everybody is so tensed up अनि त्यो mental pressure एकदम भइरहेको छ नि how can it help like kids or parents or teachers alike? I think it is relaxing actually. So it needs a lot of patience. And for me, I find that relaxation when it comes to a long hour of lectures, or लामो 2-3 hours orientations or टाइममा चाहिँ टु स्टे फोकस्ड म चाहिँ डुडल गर्छु अर्जेन्ट एङ्गल्सहरूको प्याटर्न्सहरू बनाइरहेको हुन्छु है अनि माई एक्सपिरियन्स अफ doing these classes to the students was actually relaxing okay so one thing that I tried to incorporate while teaching them how to design is the patterns or I tried to blend in it with different music okay? So I think when त्यो म्युजिक र त्यो भाइब आयो भने चाहिँ you kind of feel peaceful अनि त्यो अलिकति gradually त्यो interest चाहिँ increase हुँदै रहेछ के Okay, we have a few questions here. Sorry, I'm also pasting the link of RakchaLipi on Zoom chat window. So, अहिले चाहिँ यो लकडाउनको टाइममा चाहिँ how are you continuing or utilizing the time during lockdown to continue your passion? Yeah, so doodling is also your passion, yeah, as you said. So, how are you using it? Yeah, I think earlier I've started a small project with my friend Rupesh. He's one of my colleagues. And I think yeah, Zoomma Bako people, most of them know Rupesh. So he's one of my teacher, and he's a very good artist. So he writes poemsहरू अनि मलाई चाहिँ अहिले लकडाउन भए पनि we've been involved in यो अनलाइन सेसन्सहरू वर्कमा इन्भल्भ भइरहेको हुन्छ सो त्यसले गर्दाखेरि चाहिँ लेट्स डु समथिङ एल्स भनेर चाहिँ अहिले चाहिँ हिज राइटिङ पोएम्स एन्ड आइएम ट्राइङ टु इलिस्ट्रेट दोज पोएम्स इन द फर्म अफ डुडल्स के अनि also प्रोजेक्ट so you have you published it online or कतै केही छ त्यो publish गरेको अहिलेसम्म I can otherwise like put up छैन actually the things that I draw are all on my Instagram so मेरो Instagram follow गरे पनि हुन्छ to see my designs अनि त्यसो भए Facebook चाहिँ त्यति फेसबुकको पेज चाहिँ त्यति अपडेट गराएको हुँदैन कि क्या हो yeah so Facebook चाहिँ it focuses more on हाम्रो मेहेन्दीको यो मेहेन्दी डिजाइन्सहरुमा चाहिँ फोकस छ whereas I use my personal Instagram to post my art designsहरु चाहिँ के okay अनि do you also do commissioned worksहरु for like do you also get commissioned works for doodling or यस्तै कामहरुमा or मेहेन्दी आर्टवर्कहरु Yes, so that's a part-time thing that I do कहिलेकाहीँ अनि especially I've designed few logosहरु
अनि अलिकति त्यो पोस्टर्सहरू अनि कारखानाको लागि आई डिजाइन पोस्टर्सहरू कहिलेकाहीँ बुक कभर्सहरू सो द्याट समथिङ यो इन्ट्रेस्ट अलाइभ राख्न चाहिँ सानोतिनो कुराहरू चाहिँ गरिरहेको हुन्छु म Have you ever त्यसो भयो त like you're so into designing अनि like the artsy कुराहरुमा so have you ever thought of being a full-time designer or like continue art as your like work है भनेर कहिले कन्सिडर गरेको छ I think I've thought about it है अहिलेसम्म त्यो अलिकति मोटिभेसन नआएर हो कि अलिकति डर लागेर हो कि I have not jumped into it completely तर that thought comes in my mind quite often so what if I go into designing or art fully भन्यो भने चाहिँ what would my career look like भन्ने पनि छ तर at the same time the reason I'm here in Karkhana is because I've been able to keep my artistic sides alive. So do you also go to like before your corona thing do you also go to schools and like conduct classes like school manai gaera do you do that as well or what is your role in Karkhana Okay, so to personally talk about my role, actually, I don't teach. I look after the relationship between different stakeholders. So my work in Karkhana is more about communicating with school leaders, communicating with teachers, communicating with parents. I know so need assess so what is it that they want and what is it that we can offer as Karkhana. I'm trying to act as a bridge between Karkhana and the outside member, and vice versa. Okay. Also I got a question so someone is asking how can a newbie start doodles कसरी start गर्न सकिन्छ is it very difficult like also like is asking maybe if you can show a demo भनेर Okay. I think I would not say doodling is that difficult. It's just strokes. Okay, so one thing that I'd like to suggest, whoever is asking the question, doodle. If you're interested in doodling, if I have to say 5 years back, doodle भन्दाखेरि चाहिँ I was not confident to say that I'm a doodle artist or I do Zentangles भनेर हैन so I think बिस्तारै त्यो with patience आउने रहेछ with patience comes your fine strokes with patience comes your outline हैन अनि त्यो डेमो गर्नु भन्दा पनि small brief I always focus is try to make the bigger outline and त्यसपछि have spaces and just try to fill in the spaces okay whatever it is you just try to fill in those spaces at the end it comes with something okay have you also thought of like putting up tutorials or like your process videoहरु राख्ने केही सोचेको छ Yeah, I think त्यो मैले चाहिँ सोचिहालेको छैन but one thing I've done in Karkhana is I do different workshops and sessions to my friends and colleagues in Karkhana so that they can also learn this skill of your doodling भनेर चाहिँ internal sessionsहरु चाहिँ गराइराको हुन्छु म आफ्नै हाम्रै टिचर्सहरुलाई हाम्रै फ्रेन्ड्सहरुलाई लकडाउनमा एउटा गर्नु पर्यो अनलाइन सेसन Yeah, that is a very good idea. I think I should think about it. Open session हैन Yeah. Are you gonna write it down? Yes. Actually, I'm writing it down. So yeah, मलाई यहाँ questions-हरु आएकोमा so I hope you don't mind that we are jumping into questions from like RakchaLipi to Karkhana. It will be all right, eh? So Pramin is asking, is Karkhana going to conduct another event like K-Space or anything related to it? I think he's very interested to like Yeah, before saying that, but Robert, what is K-Space? भन्दा पनि अलिकति context दिनुपर्छ होला to हाम्रो viewers-हरु पनि. Please. है So हामीले चाहिँ we started K-Space as a project where यो space related आइडियाहरु हैन यो कसरी गर्न सकिन्छ रकेटको कुराहरु एस्ट्रोनोमीको कुराहरुलाई एक्सप्लोर गर्न चाहिँ we did this session it's been few years actually है सो त्यस्तो खालको अर्को सेसन नै हामीले अहिले करेन्टली सोचिहालेको त छैन तर that was one of a very hit session that Karkhana did अनि it's in everyone's mind because त्यहाँबाट निक्लेको सेसन्सहरु चाहिँ हामीले एकदमै राम्रो सेसन्सहरु डेभलप गरेको छौं for our students and we had sessions like talking to satellites भन्ने कुराहरु हैन यो कसरी रोबोट यो रकेटहरु बनाउने यो रकेट साइन्सको कुराहरु सो त्यो कुराहरुलाई फोकस गरेर चाहिँ we try to design those sessions probably in the future we can think about it
to run something like that. So हामीले कुरा के स्पेसको कुरा गर्दा इट माइट बी अलिकति मिसलिडिङ त नभनौँ होइन. सो इट्स नट एज लाइक रकेट भनेर एक्चुअल रकेट नै बनाउने त्यस्तो होइन होइन. कस्तो खालको रकेट हो अरे आई मिन के स्पेस किनभने यहाँ आई गट अ क्वेसन आई थिङ्क द्याट्स फर एभ्री वान इज कारखाना नासा अफ नेपाल भनेर सोधिरहेको छ के. सो लाइक अलिकति क्लियर गरिदिने कि लाइक रकेटहरू टकिङ टु सेटेलाइट्स भन्दा कस्तो फर्ममा चाहिँ हो भनेर. Yeah, I think हामीले talking to satellites भने चाहिँ जस्तै यो सानो connectionsहरू लिने, we're not NASA, you know, but we're trying to explore science and technology in different ways, and plus in a minimal ways where students can explore what science is भन्ने कुराहरू के. Because the term might look very heavy होइन, अघि रबर्टले नै भने जस्तो ल हामीले रकेट बनाए तर त्यो रकेट इज नट अ बिगर रकेट होइन. यो वाटर रकेटको कुराहरू भयो, यो सानो सानो सेटेलाइट्सको कुरा भयो होइन. सो यो आइडिया नै इन्टिग्रेट गरेर बिस्तारै नेपालको स्टुडेन्ट्सहरू र नेपालको यो यङ्गर जेनेरेसन्सहरूले चाहिँ कन्ज्युमर अफ प्रडक्ट्स र कन्ज्युमर अफ इन्फर्मेसन लिने भन्दा पनि they should at some point be producers of those things. Okay? Bigger ideas doesn't get bigger at once, it comes with smaller steps, and we are trying to take those smaller steps to make these children innovative होइन. यो क्रिएटिभ थिङ गर्ने खालको कुरामा चाहिँ हामी अघि बढिरहेको. So we're not designing a bigger rocket or bigger satellites, you know, we're just trying to design those curriculum, those concepts inside the head of this younger generation. Okay? सो म पनि त्यो के स्पेसको पार्ट थिएँ, मैले पनि डकुमेन्ट गर्नलाई गरेको थिएँ. सो मैले बुझेको चाहिँ इट्स मोर अबाउट आइडियाज एन्ड लर्निङ एन्ड सेयरिङ रादर देन लाइक ठुलो एकदमै ठुलो कन्सेप्ट होइन. एक्जिक्युसन भन्दा पनि मोर लाइक त्यो प्रोसेस आई थिङ्क इट्स इम्पोर्टेन्ट. I guess that is what K-Space focused on, right? And Pramin, I think he agrees with it as well. One of the interesting events that I've documented and being a part of, I still have the T-shirt though, memories, comment गरेको छ के. Do you know Siddhant Singh? Yes. Comment गरेर so just ignore his messages. So yeah. Let me scroll down the questions. There is a Siddhant kai रहेछ. Yeah, Pramin is asking, is the workshop only for the kids or it is conducted for other age groups? हामीले चाहिँ हाम्रो मेन फोकस इज फर मिडल स्कुलर्स होइन. सो 6 to 17 इयर्सको किड्सहरूसँग चाहिँ युथ्सहरूसँग चाहिँ हामी काम गर्छौँ. तर त्यो बाहेक चाहिँ वी अल्सो डु डिफ्रेन्ट सेसन्सहरू कि मेकर मेन्टरको सेसन्सहरू जस्तो सेसन्सले चाहिँ वी ट्राइङ टु बिल्ड इन यो एजुकेसनको कुराहरू, पेडागोजिसको कुराहरू कसरी इम्पोर्टेन्ट हुन्छ र हाउ क्यान दिज यङ्गर जेनेरेसन think about education in a different way भनेर त्यो मेको मेन्टरको सेसन्सहरू पनि गरेर हुन्छौँ. अनि आई थिङ्क अरू एज ग्रुपलाई चाहिँ हामीले गरिरहेको सर्भिस प्रडक्ट वाइज फोकस भन्दा पनि वी डु डिफ्रेन्ट काइन्ड अफ वर्कसप्सहरू वेन निडेड. तर हाम्रो मेन फोकस चाहिँ इज अलवेज अन मिडल स्कुलर्स बिकज वी आर गोइङ मोर इन्टु द करिकुलम सिस्टम नै के. Why like school students like? Yeah, I think the reason we went to school students was हामीले चाहिँ when Karkhana started, when they started designing different contents र curriculumsहरू त्यो कुराहरू चाहिँ we try to explore it with senior kidsहरू. अनि यो senior students भनौँ न ठुलो स्टुडेन्ट्सहरूका ट्राई गर्दाखेरि चाहिँ यो प्रिकन्सिभ नोसन्सहरूले गर्दाखेरि चाहिँ यो अनलर्निङको कुरा चाहिँ वाज डिफिकल्ट के. And I think with experiments, with experience, we figured out that your middle schoolers' time is a perfect time to groom them. Thinking pattern wise, building pattern wise, curiosity or build garna sakincha, and we can also integrate your making ko kuraharu.
होइन सो त्यसले गर्दाखेरि चाहिँ वी ट्राइङ टु फोकस मोर अन मिडल स्कुलर्स कि दे हेभ द राइट स्किल राइट एटिट्युड अनि केही कुरा प्रिकन्सिभ पनि हुँदैन वी क्यान बिल्ड देयर मेन्टल स्टेट इन द फर्म अफ त्यो अनलर्निङको कुराहरू भयो एक्सप्लोरिङको कुराहरू भयो होइन रिस्क टेकिङको कुराहरू भयो अनि अहिले एजुकेसनको कुरामा चाहिँ अहिले अब धेरै जसो स्कुल्सहरूले होइन धेरै जसो कलेजेसहरूले पनि दे स्लोली मुभिङ टुवर्ड्स अनलाइन एजुकेसन अनलाइन लर्निङ भनौँ न एजुकेसन भन्दा पनि सो मैले आफ्नो पर्सनली मैले मेरो भाउजूको बच्चाहरूसँग कुरा गर्दाखेरि अथवा त्यो फ्यामिलीमा कुरा गर्दा इट्स बिकम लाइक मोर गाह्रो फर द पेरेन्ट्स क्या वान इट इज लाइक दे हेभ टु डिभोट टाइम अनि एकदमै गाह्रो भइरहेछ अनि अर्को चाहिँ बच्चाहरूको स्क्रिन टाइमको कुराहरू पनि आउँछ नि होइन देयर अलरेडी लाइक अब त पहिला चाहिँ रिक्रिएसन मात्र स्क्रिनमा हुन्थ्यो अब त एजुकेसन पनि स्क्रिनमा हुन थाल्यो द वर्ल्ड इज कन्फाइन्ड इन द स्क्रिन नै भयो क्या सो त्यसको साइकोलोजिकल इम्प्याक्टहरूको के अब के छ त्यसको केही छ कारखानाले केही एनालाइसिस गरेको छ त्यसको कि आई थिङ्क हामीले पनि अहिले स्कुल्सहरूसँग कुरा गर्दाखेरि बिकज स्कुल्समा त दे हेभ लाइक 7 to 8 पिरियड्स हुन्छ होइन सो त्यो डिफ्रेन्ट पिरियड्समा डिफ्रेन्ट क्लासेसहरू रन भइरहेको हुन्छ तर इट क्यान नट ह्यापन द सेम वे घरमा बस्दाखेरि के सो अहिले यो स्क्रिन टाइम लिमिट गर्नुपर्छ भनेर नै स्कुल टिचर्सहरूले दे ट्राइङ टु लिमिट देयर क्लासेस इन जुम के सो धेरै पहिलाको जस्तो स्कुलमा 8 आवर्स बस्ने 8 आवर्स क्लास हुने भन्दा पनि त्यो कुराहरू चाहिँ लिमिट भएको छ तर एट द सेम टाइम इट्स बिकमिङ हार्ड फर द पेरेन्ट्स बिकज जुम क्लासेसमा अनलाइन क्लासेस गरेपछि अब रिक्रिएसनको लागि के गर्ने त विथ द स्टुडेन्ट्स भन्ने चाहिँ देयर इज अ प्रब्लम फर द पेरेन्ट्स के बिकज अनलाइन क्लासेस त 2-3टा एभ्री डे जस्तो क्लासेसहरू गर्दै हुनुहुन्छ डिफ्रेन्ट स्कुल्सहरूले होइन अनि अनलाइन क्लासेसमा नि मोर अफ यो बुकमा फोकस गरेर करिकुलममा फोकस गर्नु भन्दा पनि दे आर ट्राइङ टु गिभ क्लास वर्क असाइनमेन्ट्स द्याट दे क्यान डु फ्रम होम होइन सो त्यो कुराले फोकस गरेर चाहिँ दे आर ट्राइङ टु डिस्ट्र्याक्ट दिस स्टुडेन्ट्स फ्रम द स्क्रिन के सो त्यो पढ्ने रिसर्च गर्ने भन्दा पनि डुइङ थिङ्स अराउन्ड द हाउस जस्तो हाउस होल्ड वर्क्सहरू नै गरेर पनि डकुमेन्टिङ द्याट होइन सो त्यो कुराहरूमा पनि फोकस भइरहेको छ क्या अहिले अनि इज कारखाना अल्सो प्लेइङ अ पार्ट अर लाइक कति स्कुलहरूलाई त त्यो कुराहरू नोटिस पनि भएको छैन मतलब दे जस्ट लाइक गोइङ विथ द ब्यान्ड वागन के जे ल अनलाइन भनेछ सबै अनलाइन नै मुभ गरिरहेको छ त्यो थिङ्किङ प्रोसेस नै ऊ भएको छैन नि त अहिले कति आई नट से इन अल स्कुल्स बट कति स्कुलहरूमा चाहिँ त्यो सोच्न भ्याएको पनि छैन सो लाइक इज कारखाना एक्टिङ एज अ इज कारखानाले त्यो कुराहरू भनिरहेको यस्तो केही गरिरहेको छ टिचरहरूलाई एज अ पार्ट अफ ट्रेनिङ वी स्टार्टेड हाम्रो यो स्कुल सपोर्ट क्याम्पेन कि चैतमा नै यो लकडाउन स्टार्ट हुन साथ हामीले यो स्कुल सपोर्ट क्याम्पेन भनेर यो कोभिडको सिचुएसनमा हामीले हाम्रो वेबसाइटमा पनि राखेका छौँ अनि त्यसमा चाहिँ वी आर ट्राइङ टु फोकस अन स्टुडेन्ट्सको लागि यो स्टुडेन्ट्स लर्निङ मटेरियल्सहरू वेयर दे क्यान डु डिआइवाई एक्टिभिटिजहरू र मेकिङ बेस्ड एक्टिभिटी स्टेइङ एट होम भनेर सो त्यस्तो खालको कन्टेन्ट्सहरू हामी स्टुडेन्ट्सहरूको लागि राखिदिएको छौँ होइन so that is something the students and the parents can have an access to be so free access माने त्यो कन्टेन्टहरू लिएर they can explore and make something घरमै बसेर and at the same time we also trying to focus on school support भनेर स्कुल टिचर्सहरूलाई स्कुल प्रिन्सिपल्सहरूलाई स्कुलको एडमिनिस्ट्रेसनहरूलाई यो how to make them यो डिजिटली सेफ होइन डिजिटली सेफको कुरा भयो यो डिजिटल सिटिजनसिपको कुरा भयो अहिले त डिजिटल लिट्रेसीकै कुरा छ यो how to have your online sessions how to manage a team staying online communication को कुराहरू छ सो त्यो खालको कुराहरूमा चाहिँ we're doing different sessions and not just Karkhana we also collaborating with different organizations beside Karkhana के सो हामीले अहिले currently गरिरहेकै सेसन्सहरू भने हामीले गुगल सँग मिलेर जीजीसँग मिलेर यो अनलाइन फेसिलिटेसन्सहरू गरिरहेको छौँ where they get to know more about your digital टुल्सहरू हैन सो त्यस्तै गरेर we also doing यो digitally safe कसरी हुने हैन how to be a digital citizen भन्ने खालको सेसन्सहरू पनि रन गरिरहेको छौँ कि फर टिचर्स सो त्यो कुराहरू भइरहेको छ एट द सेम टाइम आई थिङ्क एडमिनिस्ट्रेटिभको पार्ट रिडिङ यो लर्निङको पार्ट
इम्पोर्टेन्ट छ तर एट द सेम टाइम मेन्टल वेलबिङ पनि इम्पोर्टेन्ट छ होइन सो त्यसको लागि पनि वी आर ट्राइङ टु क्रिएट यो भिडियो कन्टेन्ट्सहरू अन आवर वेबसाइट जसमा चाहिँ यो घरमा बसेर के कुराहरू गर्न सकिन्छ भन्ने खालको यो कन्टेन्ट्सहरू चाहिँ हामीले क्रिएट गरेर सबै कुराहरू हामीले वेबसाइटमै राखिदिएको छौँ Okay, another issue about like video or online learning चाहिँ मलाई लागेको चाहिँ so यो online learning ले चाहिँ is it gonna widen the gap between the learning मा जुन gap छ नि so एकदम पहिला चाहिँ काठमाडौँ बेस्ड प्राइभेट स्कुल्सहरूको र गभर्मेन्ट स्कुल्सहरूको अथवा अलिकति रुरल एरियामा गएपछि गभर्मेन्ट स्कुल्सहरूको बिचमा जुन जो स्टुडेन्ट्सहरूमा लर्निङको ग्याप थियो नि इज इट गन फर्दर widen the gap होइन so ani what do you think Yeah, I think that's a scary question and that's a scary situation, okay? Because we're working on your how is the market reacting? You know, उहाँको feeling कस्तो छ, what's their thinking behind? भनेर सोच्दाखेरि नै it's a very scary situation right now because यो लकडाउनले गर्दाखेरि चाहिँ फाइनेन्शियली धेरै फ्यामिलीजहरूलाई एफेक्ट परेको छ होइन एट द सेम टाइम इन्कम सोर्सेस नभएर एक्सपेन्सहरू चाहिँ धेरै भइरहेको छ त्यो सिचुएसनले गर्दाखेरि चाहिँ इट माइट क्रिएट अ बिगर ग्याप भन्ने पनि छ बट इफ लेट्स सी हाउ विल द गभर्मेन्ट रियाक्ट बिकज यही सिचुएसन कन्टिन्यू भइरह्यो भने त प्रब्ली अल अफ अस नो एन्ड इट्स अ फ्याक्ट द्याट एभ्री वान डजन्ट ह्याभ दिस एक्सेस टु इन्टरनेट र 100% डिजिटल जाने क्यापेसिटी छैन काठमाडौँमै छैन भनेपछि वाट अबाउट स्कुल्स द्याट्स आउटसाइड काठमाडौँ के किनभने एउटा स्टेटलाई मात्र एफेक्ट गरे होइन इट्स एफेक्टिङ द होल नेसन होइन So I think to gap the widen huncha hola it's just a wait and watch situation and see what would happen next okay यसमा हामीले वेस्टर्न कन्ट्रिजहरूले जे मोडल अपनायो त्यही नै मात्र फलो गरिरहेको हो कि लाइक अनलाइन लर्निङको हिसाबमा होइन सो आर वी अल्सो एड्याप्टिङ इट टु आवर लाइक आवर सिचुएसन भनौँ न आवर कन्ट्रिज ग्राउन्ड रियालिटिज Yeah, I think त्यो ग्राउन्ड रियालिटिजमा पनि स्टेक भइराख्नु भएको छ टिचर्सहरू पेरेन्ट्सहरू बिकज बाहिर चाहिँ यो डिजिटल लर्निङको कुरा अहिले मात्र आएको होइन इट्स नट न्यू टु देम के दो दे हेभ बिन गोइङ टु स्कुल्स यो अनलाइन असाइनमेन्ट्सहरू गर्ने अनलाइन प्रोजेक्ट्सहरू गर्ने कुराहरू पहिलादेखि नै भइरहेको हुन्थ्यो वेज नेपालको केसमा दे जस्ट अल्सो इफ यु फोकस अन काठमाडौँकै स्कुल्समा हेऱ्यो भने देयर few schools who had been doing online sessions because earthquake ko effect le gardakheri pani kati month unstable bhako थियो हैन इकोनोमी नै अनि the whole situation and त्यो टाइममा पनि there few schools who started it online तर अहिलेको सिचुएसन मा चाहिँ भर्खरै एडप्टेसन को फेज चलिरहेको छ के they're just trying to adopt in what digital tools are, what online learning is, होइन तर त्यो एडप्ट भएपछि मात्र should it continue भन्ने कुराहरू त त्यसपछिको कुरा हुन्छ होला के अनि अहिलेको सिचुएसनमा हैन how open are the schools हैन or like educational institutions to the importance of arts education especially अहिले अब यो लकडाउन को सिचुएसन मा or अब यो अहिले क्राइसिस को सिचुएसन मा किनभने त्यसै ठ्याक्कै हामीले के पनि देखाएको थियौं भने लकडाउन हुनुभन्दा अगाडि चाहिँ त्यो द कोभिड-19 द स्केयर had already started अनि schools were scrambling to get their curriculum completed क्या अनि सो त्यसमा पनि हामीले हेर्दाखेरि चाहिँ सो त्यो आर्टहरु अनि यो अलिकति क्रिएटिभ एजुकेसन भनेको इट अलवेज गट साइडलाइन्ड हैन त्यो यु अल्सो अग्री टु द्याट नि हैन किन कन्टिन्यू सघाउनु पर्छ यो आर्टहरु यिनीहरु भनेको पछि गर्दै गरौँला बरु लाइक दिस इज इम्पोर्टेन्ट दिस इज नट दिस इज लाइक प्राइमरी दिस इज डिस्पेन्सेबल भन्ने एउटा थट थियो नि सो हाउ डु यु थिंक हैन दिस वुड चेन्ज or it would not after this crisis is over I think अब के भन्छ अहिलेको सिचुएसनमा I don't know where we are headed भन्ने तर के भन्छ अहिलेको सिचुएसनमा करिकुलम भन्दा पनि स्कुल्स आर ट्राइङ टु के भन्छ प्रमोट एक्स्ट्रा करिकुलर र को करिकुलर्स के सो त्यसले गर्दाखेरि आई थिंक आर्ट इज बिङ इन्टिग्रेटेड इन सम फर्म्स अहिलेको सिचुएसनमा हैन
सो त्यो छ तर वाट इज आर्ट के अब आर्ट भनेर कसरी बुझ्ने हामी बिकज एज अ डिजाइन के अरे एज एन आर्टिस्ट मैले आर्टिस्ट आर्ट र आर्टिस्ट भनेर बुझेपछि आई कल इट लाइक पोएम्सहरूदेखि लिएर भिडियोग्राफीको स्किल्सदेखि लिएर होइन डान्सिङ इज एन आर्ट होइन एभ्रिथिङ इज एन आर्ट अनि आई थिङ्क त्यो फर्म अफ डिफ्रेन्ट फर्म अफ आर्टहरू चाहिँ स्योरली प्रमोट भएको छ कि अहिले चाहिँ अनि so yeah, I'll take in a few questions from our Zoom, right? Pramin is asking, so you handle relationships in Karkhana, right? Do you convince schools and kids to be enrolled in Karkhana or in events classes? Is it tough to convince schools or kids? So that's okay. I think it's so I work in relationship handling, yes, so that is what I do. But to convince गर्ने भन्दा पनि one thing I've always observed and realized over these years is if we could make them understand the value, it's easier that way. Okay? So हामीले चाहिँ we've never gone to schools and buy this, your product, your service, भन्दा नि we try to tell them what we are trying to do and why we are trying to do. Okay, so Karkhanako main philosophy भने चाहिँ whatever we do, try to understand the why भनेर भन्छौँ के. And I think it's the best way to explain it to different stakeholders. Why are we doing these things at this point of time? भनेर त्यो why बुझाएपछि चाहिँ त्यति धेरै प्रब्लम चाहिँ भएको छैन. Okay. Ani, talking about your Karkhanako like overall structure, Karkhana also went through a major restructuring recently, like 2020 ma चाहिँ को beginning ma हैन. It went through a major restructuring and like I think it realigned its objectives and like everything was like internally changed भएको थियो. So what was it about? I think Karkhanale चाहिँ we've always tried to focus on making, building and science and technology को कुराहरुमा. अनि the major restructure that happened in 2020 was we are always considered as a startup. Now let's try to be a grown-up company and let's try to give the same impact, not just limited in Kathmandu, but beyond Kathmandu and outside valleys or maybe international in the long run. So त्यो वेले चाहिँ रिस्ट्रक्चर भइरहेको हो हैन. अनि यो इयरमा चाहिँ अब वी ट्राइङ टु हामीले चाहिँ निश मार्केटमा भन्दा पनि सानो ग्रुपलाई इम्प्याक्ट क्रिएट गर्नु भन्दा पनि व्हाट आर द थिंग्स दैट वी क्यान डू टु मेक थिंग्स ग्लोबल, मेक थिंग्स इंटरनेशनल एन्ड इक्वली क्रिएट एन इम्प्याक्ट के. सो आई थिंक दैट इज वेयर वी आर हेडेड this year. अनि probably त्यो good way मै प्लानिङ्सहरु भइरहेछ. तर अब looking at the situation we still need to rethink our progress कसरी गर्ने भनेर बिस्तारै. Okay. अनि कारखानालाई चाहिँ एउटा रिसेन्टली ब्लेम पनि आउँछ नि, लाइक इट्स भेरी इलिट प्रोग्राम जस्तो, लाइक इट रन्स इट्स प्रोग्राम्स इन इलिट स्कुल्स एन्ड इट्स भेरी लाइक हाई एन्ड अफ द सोसियल स्ट्राटाको बच्चाहरूले मात्र गर्ने सक्ने प्रोग्राम जस्तो भनेर आउँछ नि. सो इज द्याट लाइक हाउ वुड यु रियाक्ट टु द्याट? Yeah, I think this is a discussion that we have with our members internally a lot. One observation we have seen is no, it's not just for elite schools. We are trying to create an impact in education, and to impact just private schools. We have to eventually go to all the public schools and all the students in general. अनि elite schools मा मात्र भन्दा पनि I think the adaptation र changes in technology change भन्ने कुरा नै मान्छेहरुलाई गाह्रो हुँदो रहेछ के. अनि that change always comes with the schools who are doing new things and trying new things हैन. अनि त्यसले गर्दाखेरि चाहिँ when people see Karkhana and they working with different schools, the majority comes as elite schools. तर we cannot silence just those schools because अहिलेकै सिचुएसनमा हामीले हेर्यौं भने we are working with more than 60 schools हैन, not just in Kathmandu, outside Kathmandu पनि. And we are trying to focus on all level of students हरु के. So average मै गएर impact को level मै गएर नै focus गरिरहेको. It's just that we are trying to reach out to more students बिस्तारै. अनि that was the plan in 2020 हैन, to create more impact rather than focusing on a niche market के.
Like, can you give just examples how you have like also um, been working with aligati underprivileged भन्ने कि so like not only like the elite schools have you been also working with government schools, government teachers, or like or as in reforming the overall education sector of the country नै? Yeah, we have been working with यो अरू government schools र public school को students parents teachers हैन. So this is something we do in collaboration with different organizations जस्तै कि हामीले government schools सँग पनि काम गरेको छौं. We have this contractual work that we do हैन. अनि not just that यही अब हामीले गरिरहेको रेगुलर काम हामीले सबै ठाउँमा पुग्नुपर्छ भन्ने छैन. It could go through the form of trainings, it could go through the form of events हैन. हामी उहाँहरूलाई making is important, doing something is important while learning भन्ने कुरा त फोकस गरिरह हो हैन. सो त्यो कुरा गर्नलाई चाहिँ गभर्नमेन्टकै लेभलबाट पनि we've been doing different kind of events के हैन. सो त्यो वेले चाहिँ we are trying to reach out to different sector of students, teachers and parents in education. Okay, talking about events right? Sorry, talking about events, so Bhavishya is one of the biggest events that Karkhana organizes right? What's behind the name? What is it about, Bhavishya? Okay, so भविष्य चाहिँ हामीले चाहिँ यो मेकिङलाई प्रमोट गर्नलाई र यो स्मल किड्स कुड सल्भ अहिलेको च्यालेन्ज भनेर चाहिँ इट स्टार्टेड हैन एज एन इभेन्ट. अनि हामीले चाहिँ यो जे कुराहरू मेकिङको कुराहरू रिलेट गरिरहेको हुन्छ त्यो कुराहरू चाहिँ एज अ प्रब्लम स्टेटमेन्ट दिएर व्हाट इफ वी students a problem statement and they come up with a solution on their own. So हामीले भविष्य गरेको चाहिँ it's been few years जसमा चाहिँ we've always tried to focus on your United Nations को sustainable development goals. Those are real challenges that the government is trying to solve, and we're just trying to see how would those problems be solved by kids if they had to. So that's an event where these students come up with a prototype solutions and that is kind of helping them reflect and learn more about what's going around in the real world. अनि भविष्य कतिवटा भइसक्यो अहिलेसम्म? Like I think this is our third year, 3 वर्ष भन्दा बढी third year भइसक्यो. मैले भविष्यको कुरा किन पनि जोडेको भने I see a lot of like government schools also participating in भविष्य के government schools हैन. So that is also an example I think from मैले देखेको चाहिँ which that says that Karkhana is not only about like elite schools हैन. किन मैले त्यो अरु कति नाम नसुनेको स्कुलहरु अलि आउटस्कर्ट्स अफ काठमाडौँहरुबाट पनि जोइन गराएकोहरु देखाएको थिए के. So I just wanted to connect it to that. अनि सो मलाई एउटा पर्सनली इन्ट्रेस्ट लागेको कुरा चाहिँ सो सिन्स यु वर्क विथ टिचर्स एन्ड टिचिङ हैन मलाई पर्सनली मैले एक्सपिरियन्स गरेको एउटा कुरा चाहिँ अलिक गाउँमा हैन अलिकति काठमाडौँ बाहिर अलिक गाउँमा गयो भने बच्चाहरूलाई सोध्यो भने चाहिँ व्हाट डु वान्ट टु बिकम इन फ्युचर भन्ने सोद्धाखेरि चाहिँ म्याक्सिमम 80-90% चाहिँ टिचर्स भन्छ क्या. म सर बन्ने पछि गएर म्याम भन्ने भनेर भन्छ हैन. अनि द थिङ इज एक्ज्याक्टली अपोजिट इन काठमाडौँ. काठमाडौँमा सोध्यो भने आई गेस 80-90%ले चाहिँ अरू भन्छ होला अर 10%ले पनि भन्दैन क्या टिचर बन्ने भनेर. वाइ डु यु थिङ्क द्याट देयर इज दिस त्यो एटिट्युड टुवर्ड्स एउटा टिचिङ प्रोफेसन क्या अर्केको हो? I think like काठमाडौँमा चाहिँ not just assuming like students but that's their choices, but I think like to see other situations around हामीले जहिले पनि एजुकेसनमा वर्क गर्दाखेरि पनि we have realized कि काठमाडौँको kids are really lucky because they have a lot of options. Can you Hello? Yeah. Give me freeze भयो. अड्क्यो. अरूले सुनिरहेछ कि मेरोमा हो अड्क्यो रे? Okay. Hello, Robbie. Can you hear me? Now I think I can. तिम्रो कनेक्सन अलिकति
Like, why does a student think ki outside Kathmandu ko they want to be teachers? And when you ask students, yeah, they have a lot of options. And I think it also comes with a lot of options they have available here. Okay. And अहिलेको सिचुएसनमा if you see the students in Kathmandu, they're so much occupied from the morning till the evening, because it's not just schools they are attending. Okay? They have extracurriculars, they have swimming lessons, they have horse riding, they have basketball. So they engage in so many different activities, and they have a lot of options available. त्यसले गर्दाखेरि चाहिँ the kids who have all these options available, they can think beyond teaching. Okay? अनि हामीले चाहिँ I think I'm not relating it to अब profession wise, why do kids outside Kathmandu wants to be a teacher भन्दा पनि outside Kathmandu चाहिँ त्यो explore नै कति भएको छ, what does the future look like, and what are the things that you could achieve भन्ने possibilities नै देखाएको छ कि छैनौँ क्या हामीले. And I think Bhavishya, in that matter, I'd like to connect it with Bhavishya. Bhavishya batane, the prototypes that we see from students all over Nepal, and it's always interesting and topic. Like, we've always seen these projects, and we try to think how the kids here in Kathmandu try to solve their problems. And their problems are more of the city planning problems, whereas when we see a prototype projects from different cities outside Kathmandu, यो आधुनिक हलोको कुराहरू भइरहेको हुन्छ नि. So those problems are different in different places. Okay? And I think the options availability ले गर्दा पनि होला जस्तो लाग्छ है मलाई चाहिँ. Okay, take भविष्यमै related एउटा question चाहिँ what kind of projects the kids come up in भविष्य हैन, अनि how does the challenge work? So he's asking you to like elaborate about भविष्य in general. Any of the interesting outcomes of भविष्य you remember? अनि one he remembers is kids made a hydraulic crane भनेको छ के. Yeah, I think Bhavishya, it's always interesting to see different kind of projects from different students. Okay? अनि मलाई चाहिँ मलाई जहिले पनि इन्ट्रेस्टिङ लागेको प्रोजेक्ट्स भन्दाखेरि चाहिँ I always try to see the differences in projects that the students make inside Kathmandu and the students make outside Kathmandu. Okay? So Kathmandu भित्रको स्टुडेन्ट्सहरूको नै मैले प्रोजेक्ट्सहरू हेर्दाखेरि एज अ सेयर अघि यो के भन्छ सिटी यो सस्टेनेबल सिटीको आइडियाहरू हैन, सो त्यस्तो खालको प्रोजेक्ट्सहरू हुन्छ. whereas if you look at different projects काठमाडौँ बाहिरको स्टुडेन्ट्सहरूले गरेको, there are such basic problems they're trying to solve. Okay? Real life problems. Real life problems, literally real life problems, because यो अघि मैले भर्खर भनेको त्यो आधुनिक हलो भनेको नै there is group of students who bought in त्यो काठहरूको पिसेसहरू ल्याएर, चप्पलको रबर पिसेसहरू ल्याएर they designed एउटा हलो नै के. So that was multifunctional हलो, जहाँ पानी पनि हाल्ने, त्यो हुन्छ नि सबै कुराहरू गर्ने, मल्टी स्टेप्स गर्ने खालको कुराहरू डिजाइनहरू भइरहेको हुन्छ. अनि त्यसले गर्दाखेरि चाहिँ one thing that's inspiring is these students are trying to solve हाम्रो यो UN कै SDGs हरू के. So sustainable development goals हरू नै, जस्तै कि यो water problems छ रे, city को problems हरू छ रे, education को problem हरू छ हैन, the different kind of problems. अनि त्यो level of students ले what they find is a problem to them, they're trying to solve those problems. Okay? So in one way or the other, we're trying to make them problem solvers, but trying to make it look more real. And I think at the end of Bhavishya, no matter they win, it's not a competition. Okay? So this not say it's a place where you try to come up with a lot of solutions and a lot of designs. Okay? So it's kind of a design thinking process where you're trying to solve a real problem based on the situations around. इन्ट्रेस्टिङ. तिमीहरूले यो के भन्छ कहिले यो अहिले जुन भर्चुअल भइरहेछ नि, भर्चुअल भविष्य गर्ने भनेर सोचेन? घरमै अवेलेबल मटेरियल्सहरूले केही बनाऊ, प्रब्लम सल्भ गर भन्ने त्यस्तो केही आइडिया केही पाइपलाइनमा छ कि?
Yeah, हामीले virtual भविष्य भन्दा पनि one thing that we are trying to think is हाम्रै स्टुडेन्ट्सहरूलाई चाहिँ अब अनलाइन क्लासेसहरू रन गर्ने कि where यो घरमा अवेलेबल हुने सामानहरूले चाहिँ they can make something भनेर त्यो कुराहरू चाहिँ हामीले सोचिरहेको छौँ. I think like virtually we have been doing यो book club को sessionsहरू where students read हैन, अनि त्यो बाहेक अब यो कोडिङको कुराहरू चाहिँ प्लान भइरहेको छ. तर there's so many lessons and activities that we do requires learning kitsहरू हैन. सो त्यो कुराहरू चाहिँ होममेड किट्स होम घरमै अवेलेबल रिसोर्सेसहरूले के कुराहरू डिजाइन गर्न सकिन्छ हैन, त्यो कुराहरूलाई फोकस गरेर चाहिँ हामी हाम्रो वेबसाइटमा नै फ्री कोर्सेसहरू र फ्री लेसन्सहरू राखिदिएको छौँ के. So they don't have to be here in the webinar. They can just go through our website, find few contents and lessons to do on their own, and they can do it. Okay. अनि यही कुरामा चाहिँ अघि मैले एउटा क्वेसन देखेको थिएँ तर okay, anyways, म अर्को क्वेसन लिन्छु हैन. So like talking about Karkhana teachers हैन, like I guess so many would want to be involved with Karkhana as a teacher, as a mentor हैन. What is the process, like how can they join Karkhana भनौँ न? I think that's something we announce it in our social media, and if you have a piece, हामी चाहिँ यो टिचर्स ट्रेनिङहरुको कुराहरु चाहिँ टाइममा पब्लिश गरिराको हुन्छौं. अनि the process to join is we go through a small process of a design thinking को process बाट चाहिँ we try to select in participants. So त्यसको लागि चाहिँ follow हाम्रो कारखानाको page so that you can know about what Karkhana is up to, if you are hiring, if you are seeking for new teachers, होइन. So त्यो सबै अपडेटहरु चाहिँ you can have it through हाम्रो social media. अनि there's an interesting question that has come up. Gagan is asking, Gagan Bhattacharya is asking, what change do you see or feel in students after joining Karkhana? I think one major change we have always talked about while talking about Karkhana classes is the change in attitude. Okay? Normally in a normal space you're a school ma one way of teaching learning huncha, टिचरले पढाउनु हुन्छ, स्टुडेन्टले they try to grasp it and observe it हैन. सो त्यो रिकन्फर्मेसन भन्ने कुराहरू छैन. तर इन कारखाना we try to focus on 21st century skills कि हामीले चाहिँ यो 4 C's भनेर कोल्याबोरेसन, कम्युनिकेसन, क्रिएटिभिटी अनि क्रिटिकल थिंकिङ को कुराहरू चाहिँ कसरी इन्टिग्रेट गर्न सकिन्छ in everything that we do inside classes के. So we try to make students learn in different groups. We try to make students have good communication हैन. त्यो प्रेजेन्ट गर्ने आइडियादेखि लिएर त्यो कुराहरूमा फोकस गरेको भएर चाहिँ the changes that we have seen is they've become more outspoken. अनि feedback from different teachers in different schools चाहिँ कहिले मेरो यो स्टुडेन्ट्सहरू चाहिँ they've never spoken in class, they started asking questions भन्ने खालको अब्जर्भेसनहरू हैन. अनि स्टुडेन्ट्सहरूले नै यो डिफ्रेन्ट एक्टिभिटिजहरू गर्ने सेल्फ इनिसिएटेड रुल्समा हैन. सो त्यो खालको चेन्जेसहरू चाहिँ देखेका छौँ कि. सो अर्को चाहिँ वी आर नट ट्राइङ टु से कि यही कुरा भइसकेको छ, तर इन द लङ टर्म यु वान्ट देम टु बी द चेन्ज मेकर्स वेयर दे ट्राई टु सेप द प्रब्लम्स द्याट वी हेभ हाम्रो कम्युनिटीमा हैन. सो त्यो प्रब्लम सल्भर्स र त्यो रिस्क टेकर्सहरू चाहिँ जेनेरेट गर्न ट्राई गरिरहेको हो कि हामीले. अनि सो एउटा क्वेसन चाहिँ प्रवर बुढा थुकीजीले सोध्नु भएको छ. He's asking, he's saying a recent study showed that 60% of various sectors are not ready to work remotely. Since Karkhana is planning to teach remotely, how can you make the teaching efficient and effective? भन्ने सोध्नु भएको छ. Okay, so yes, I agree है. मैले अगाडि पनि भनेको थिएँ, and thank you so much Pravar for the question है. So I think अहिलेको सिचुएसनमा अहिले भएको अवेलेबल रिसोर्सेस र अवेलेबल स्टुडेन्ट्सलाई त एटलिस्ट के गरौँ. We agree and we understand कि we cannot reach to 100% स्टुडेन्ट्स. अनि त्यो हाम्रो मात्र हातमा छैन to have that control कि everyone needs to have that access to internet, access to different gadgetsहरू त्यो छैन. तर
जतिसम्म त्यो एसेसिबिलिटी छ त्यतिसम्म त रिच गरौँ न why are we trying to hold back to those students भन्ने सिचुएसन पनि छ एट द सेम टाइम देयर इज दिस अनदर आर्गुमेन्ट वेयर एउटाले चाहिँ पढेको जस्तो गर्ने अनि अरूले चाहिँ लेफ्ट आउट फिल हुने हाउ डिड एफेक्ट द मेन्टल स्टेट अफ स्टुडेन्ट्स एन्ड पेरेन्ट्स भन्ने पनि छ कि आई थिङ्क द्याट्स द रिजन स्कुल्स आर जस्ट ट्राइङ टु फोकस अन को करिकुलर एन्ड एक्स्ट्रा करिकुलर एक्टिभिटिज के एज अ मेन्सन अघि नै स्कुल्सहरूले चाहिँ दे आर नट ट्राइङ टु जम्प इन डिरेक्टली टु द करिकुलम सो त्यो भयो भने चाहिँ दे वुड अभियसली निड 100% पार्टिसिपेन्ट्स होइन सो त्यसले गर्दाखेरि पनि द्याट हेज बिन अ च्यालेन्ज टु स्कुल्स अनि त्यही भएर यो जेठ महिना लागिसक्दाखेरि पनि स्कुल्स हेभ नट कम्प्लिटली स्टार्टेड द सेसन के Okay. Do you want to take a breather? Continuous बोलेको के So anyways, for our audiences, so we are having a conversation with Rakshya Chand from Karkhana. Ani so हाम्रो यो lockdown talk अथवा conversation हामीले जुन format मा गर्छौं, so it's very candid, हैन एकदम so I know Rakshya from many years पनि so I think त्यही भएर पनि we always try to have this conversation like एकदमै candid गफ गरेको जस्तो हैन so त्यही भएर के क्वेशन्सहरु छ हैन एकदमै फ्रेन्डली क्वेशन्सहरु के कमेन्ट्सहरु छ भने प्लिज हैन हामीलाई जुममा अथवा फेसबुकमा राख्दिनु होला हामीले त्यो क्वेशन्सहरु एड्रेस गर्न ट्राई गर्छौं अनि त्यही लाइनमा चाहिँ कारखानाको बारेमा चाहिँ सो देयर इज अ lot of confusion भनौं न अनि त्यसैलाई प्रतिनिधि गर्ने गरेर एउटा क्वेशन पनि आएको छ के इज कारखाना एन एनजिओ भनेर सोध्नु भएको छ के गौरव वैद्यजीले फेसबुकमा अनि ही इज अल्सो आस्किङ इज इट एन अर्गनाइजेसन लाइक टिच फर नेपाल भनेर सोध्नु भएको छ So Karkhana is not an NGO, so we are a social enterprise bhaन्छौं. So we are trying to create an impact doing business. So हामी चाहिँ NGO भन्दा पनि how can Karkhana be sustainable doing what we do by generating certain revenue भनेरै सोच्छौं के because if we turn it into an NGO we have to be dependent on other sources of revenue okay अनि how is it coping financially त्यसो भए त अहिलेको सिचुएसनमा चाहिँ Yeah, it is obviously hard, not just for us, for most of the companies out there, you know. So we are trying to cope up with the situation. अब अहिलेको सिचुएसनमा घरमै बसेर कसरी प्रोडक्टिभ बनाउन सकिन्छ कसरी सपोर्ट गर्न सकिन्छ भन्ने आइडियाले नै we are moving ahead. अब let's see के हुन्छ with time. अहिलेसम्म we are sustaining, we are doing our work, we are trying to create impact, we are doing different sessions out there, you know. So घरमै बसेर पनि हाम्रो available resources ले हामी जति सक्दो गर्न सक्छौं we are trying to do that के सो कारखानाले चाहिँ पहिला पनि बिफोर लाइक यो भर्चुअल लर्निङ को कुरा आउनु भन्दा कम्पलसरी भर्चुअल लर्निङ भनौं न यो कुरा आउनु भन्दा अगाडि पनि इट ह्याड इफ आइ एम नट मिस्टेकन कति ट्युटोरियल भिडियोहरु कति हाउ टु भिडियोहरु बनाएर राखिरा हुन्थ्यो नि हैन सो इज इट अल्सो कन्टिन्युइङ दैट अहिले के छ अहिले त्यो ट्युटोरियल भिडियो भन्ने के भन्ने त्यो राखिरा हुन्थ्यो नि पहिला Yeah, I think tutorial videos or lesson plans or that's something we're working on and त्यो खालको content will say we're trying to find a common place and that's our website के अहिलेको लागि चाहिँ so पहिला चाहिँ हामी फेसबुकमा कन्टेन्ट्सहरु राखिरा हुन्थ्यो तर to find a common place we're trying to place everything in our website and share it to our media है सो त्यो ट्युटोरियल भिडियोजहरु एक्टिभली अहिले हामीले बनाइराको छैनौं तर द लेसन दैट वी हैव द कन्टेन्ट्स दैट वी अलरेडी हैव त्यसलाई चाहिँ सिम्प्लिफाइड भर्जनमा क्रिएट गरेर चाहिँ अपलोड गरिराको छौं के एज इन जनरल चाहिँ हैन जनरली स्पिकिङ नट यो अहिलेको सिचुएसनमा हैन कि कन्टेन्ट्सहरु क्रिएट गर्न जुन त्यो टिचरहरुलाई स्टुडेन्ट्सहरुलाई कन्टेन्टहरु क्रिएट गर्न कसरी कति गाह्रो छ अथवा के प्रोसेसमा चाहिँ कन्टेन्टहरु क्रिएट हुन्छ Yeah, so content create गर्नलाई चाहिँ we have our own हाम्रो separate community नै हुनुहुन्छ हैन so who does all the research development who goes through the curriculum है so हामी content create गर्दाखेरि चाहिँ we have curricular programs हरु पनि extra curricular programs हरु पनि and I think त्यो चाहिँ more of यो के भन्छ research and development को कुरा पनि भयो at the same time having certain knowledge on the curriculums हैन अनि अहिलेको सिचुएसनमा कुन level of
किड्सको लर्निङ लेभल कति छ भनेर त्यो वेले पनि डिजाइन गरिन्छ है सो त्यो कुराहरू छ एट द सेम टाइम अहिले हामी लेसन्सहरू डिजाइन गर्दाखेरि चाहिँ वी ट्राई टु टेस्ट इट बिफोर वी ट्राई टु गो अबाउट कि सो हाम्रो इन्टरनल नै यो प्रोटोटाइप टेस्टिङ्सहरू हामी चाहिँ थिङ्क मेक क्लियर इम्प्रुभ भनेर टिएमपिआई साइकल भन्छौँ होइन सो वी इफ यु कम विथ सर्टेन डिजाइन्स वी ट्राई टु मेक इट अनि त्यो प्ले गरेपछि चाहिँ वी ट्राई टु इम्प्रोभाइज इट कि सो त्यसले गर्दाखेरि चाहिँ इट टेक्स 1 to 2 weeks सो पहिला चाहिँ युज टु टेक अ लट अफ टाइम फर अस नै टु डिजाइन वान न्यू कन्टेन्ट होइन ओभर द टाइम कारखाना हेज गेन द्याट एक्सपिरियन्स टु डिजाइन कन्टेन्ट्स अलिकति चाँडो टाइमलाइनमा पनि यो कन्टेन्टहरू डिजाइन गर्ने बेलामा चाहिँ होइन सो डज इट लाइक टेक रेफरेन्सेस अफ दि करिकुलम devised by the government ki so is it how is it what is it based on भनौँ न Yeah, I think हामीले when Karkhana started हामीले यो STEAM educationबाट co-curricular, extracurricularबाट focus गर्दा गर्दै the reason we are trying to move more towards the curriculum नै is schools-हरुको निडमा चाहिँ जे कुरा curriculum wise पढाइरहेको छ त्यो कुरा पनि practically सिकाउन important छ rather than jumping it into STEAM, jumping it into extracurriculars हैन So त्यसले गर्दाखेरि चाहिँ our teachers, our designers, they have to go through the curriculum that the government has designed. Okay? So every grade को different curriculums हुन्छ तर not just Nepalको curriculum, we also try to see other international curriculums to have an holistic approach on learning नै के अनि त्यो स्टिम एजुकेसन यो करिकुलमहरुको कुरा गर्दा चाहिँ अब त बिस्तारै अब लाइक बाहिर त भइसक्यो इन्टिग्रेटेड करिकुलमको कुरा आइराछ नि हाउ डु यु थिंक इट इज फिजिबल इन नेपाल के लाइक व्हाट कुन स्टेजमा छ इन्टिग्रेटेड करिकुलमको Yeah, I think the concept त आइसकेको छ integrated curriculum जस्ट इन केस हैन इन्टिग्रेटेड करिकुलम भन्ने चाहिँ इट्स भेरी जार्गनिश छ नि त इन्टिग्रेटेड करिकुलम कतिलाई थाहा नहोला I think you should start with like what integrated curriculum is about. Yeah, I think अहिलेको सिचुएसनमा यो इन्टिग्रेटेड करिकुलम भन्दाखेरि चाहिँ how do you try to get in the whatever Karkhana is trying to do हैन सो यो स्टिमको कुराहरू भयो लर्निङ कसरी रिलेटेड हुन सक्छ भन्ने कुराहरू इन्टिग्रेसन अफ एभ्रिथिङ भएर नै इन्टिग्रेटेड करिकुलम भनेर फोकस भइरहेछ सो नट जस्ट सब्जेक्ट स्पेसिफिक तर यो ओभरअल अप्रोचमा ओभरआर्किङ रोलमा हेर्दाखेरि चाहिँ ग्रेड 1 मा पढिरहेको कुरा म्याथ्स होला साइन्स होला तर त्यो इन्टिग्रेटेड भर्जनमा कसरी पढाइराख्नु भएको छ स्कुल्सहरूले हैन सो अहिले गभर्नमेन्टको हामीले सर्कुलर नै हेर्यौं भने पनि गभर्नमेन्टले ग्रेड 5 सम्म चाहिँ इन्टिग्रेटेड करिकुलम हुनुपर्छ भनेर नोटिस दिएको छ तर इफ यु लुक deep into it there's no proper system and process on how to run these kind of integrated curriculums भनेर के सो त्यो चाहिँ एउटा क्वेशन इन्टिग्रेटेड करिकुलमको कुरा अनुसार those were the questions that the school leaders were asking के सो त्यो गर्नलाई चाहिँ we actually ran a panel discussion नै what integrated curriculum is अनि integrated learning कसरी गर्न सकिन्छ डिफरेन्ट स्कुल्सहरुमा भनेर चाहिँ we got in few different school leaders to have their opinion के अनि अहिलेको केसमा चाहिँ इन्टिग्रेटेड लर्निङको मेथड चाहिँ बिस्तारै अप्लाई भइरहेको छ इन देयर ओन लेभल के सो कुनै कुनै स्कुल्सहरुले चाहिँ दे अलरेडी स्टार्टेड थिंकिङ इन टर्म्स अफ करिकुलममा नै कसरी त्यो इन्टिग्रेसन ल्याउने भनेर वेयर सम स्कुल्स यो इन्टिग्रेसन भन्नासाथ त्यो को करिकुलरको कुराहरू अदर एस्पेक्ट्स अफ द करिकुलम पनि सोच्दै हुनुहुन्छ के सो कसरी ल्याउने भन्ने चाहिँ देयर इज नो प्रपर सल्युसन बट स्कुल्स आर ट्राइङ द बेस्ट के अब खास इन्टिग्रेटेड करिकुलम भनेको चाहिँ खाली डिफरेन्ट सब्जेक्ट्सहरु साइन्स म्याथमेटिक्स आर्ट्स अब सोशल स्टडीजहरु यो डिफरेन्ट सब्जेक्ट्सहरु नहुने हो कि हैन के हो खास एकदम लेम्यानले बुझ्नु पर्दा चाहिँ व्हाट इज इन्टिग्रेटेड करिकुलम I think different त्यो नहुने भन्दा पनि सब्जेक्ट नहुने भन्दा पनि त्यो सब्जेक्टको एक अर्कासँगको इन्टिग्रेसन के हो भन्ने पनि कुरा हो के सो अघि हामीले त्यो स्टिम भन्ना साथ इट्स नट जस्ट साइन्स म्याथ्स इट्स हाउ इट्स रिलेटेड टु इच अदर हाउ इट्स कनेक्टेड टु रियल लाइफ हैन त्यो खालको इन्टिग्रेसन चाहिँ अहिले खोजिरहेको हो के स्कुल्सहरुले कसरी सम्भव छ त लाइक अब लाइक जुन हामीले अहिले कुरा गर्दाखेरि चाहिँ मेबी अलिकति जुन गभर्नमेन्ट स्कुल्सहरु जुनले चाहिँ अहिलेको करिकुलमलाई पनि एडाप्ट गर्न स्ट्रगल गरिरहेको छ
उनीहरू त्यो सिचुएसनमा छ, उनीहरूले कि इन्टिग्रेटेड करिकुलम एडप्ट गर्नलाई त्यो सिचुएसनमा छ जस्तो लाग्छ त नेपालमा? आई थिङ्क त्यो यस्तो हो कि रफिक, अहिलेको सिचुएसनमा यो इन्टिग्रेसन भनेको चाहिँ यो कसरी इङ्गेज, मिनिङफुल एक्टिभिटिजले कसरी इङ्गेज गर्ने स्टुडेन्ट्सहरूलाई भन्ने आइडिया पनि हो कि। किनभने पहिला चाहिँ के भन्छ, यो स्पोर्ट्सहरू पनि सो हार्ड फर स्कुल्स टु इन्टिग्रेट होइन। सो अहिलेको केसमा चाहिँ यो स्पोर्ट्सहरू पनि इट्स अ पार्ट अफ लर्निङ भन्ने कुराहरू रियलाइज भइरहेको छ होइन। अनि अदर एक्टिभिटिज आर पार्ट अफ लर्निङ भन्ने कुराहरू रियलाइज भइरहेको छ होइन। सो त्यो खालको इन्टिग्रेसन चाहिँ स्कुल्स आर ट्राइङ टु डु इट होइन। अनि मैले अघि इक्जाम्पल दिएँ, वी ह्याड दिस प्यानल डिस्कसन वेयर वी ट्राई टु गेट इन स्कुल्स फ्रम डिफ्रेन्ट लेभल्स नै के। So a general average school, what are they trying to do? So they're trying to get in the resources that they have around their area. त्यो वेले चाहिँ resource based activities, यो kit based activities होइन, surrounding based activities गरेर पनि त्यो इन्टिग्रेसनहरू चाहिँ फर्म गर्दै हुनुहुन्छ कि। Even if you go around schools, अनि त्यो सानो सानो बच्चाहरूले you might see them going around the garden area and doing certain things होइन। सो अहिले घरमा बसेर जुनको करिकुलरको कुराहरू गराइराखेको चाहिँ that's kind of an integration towards the real life के। सो एक हिसाबमा चाहिँ अहिले लकडाउनमा जुन एक्स्ट्रा करिकुलर को करिकुलर एक्टिभिटिज गराएको छ, द्याट इज अल्सो हेल्पिङ इन सम सर्ट अफ इन्टिग्रेसन होइन इन लाइफ। So anyways, we'll take one question here from Pravar Burathogiji. He's asking, Karkhana has a unique way of teaching. Does Karkhana has products in the market for students and people who want to learn through those who have it, without having to join Karkhana? So I guess that question is like non-lockdown को scenario भनौँ न. So when market is open, एउटा चाहिँ त्यो सिनारियोमा, अर्को चाहिँ भर्चुअल वेमा चाहिँ के छ भनेर सोध्नु खोज्नु भयो होला. हि इज नट क्ल्यारिफाइड इट. सो त्यो दुइटै केसमा चाहिँ भन्नु के छ, लाइक मार्केटमा मटेरियल्सहरू के छ अनि कहाँ पाउँछ? अहिलेको लागि चाहिँ we trying to we have different products and services होइन, जुन चाहिँ हामी we focusing on more on यो करिकुलम, साइन्सको करिकुलमहरूमा फोकस गरेर हामी यो ह्यान्ड अन किट्सहरू बनाइरहेको छ। अनि त्यसपछि कम्प्युटरको लागि पनि इफ यु लुक ग्रेड 5 र बिलो चाहिँ देयर इज नो नेसनल करिकुलम नै छैन कि। सो रिफरिङ टु अदर इन्टरनेसनल करिकुलम चाहिँ अहिलेको निड अनुसार वी डिजाइन, Karkhana has designed a new computer curriculum नै स्कुल्सहरूको लागि नै, and that has been kept in open source के। सो त्यो चाहिँ करिकुलम बनाएर इट्स नट जस्ट फर अस, any teacher is willing to change होइन, can adapt to that curriculum. So त्यो करिकुलमको कुराहरू छ, and we have books, we have learning kitsहरू for students, and we also have service based classes for students. अनि अहिलेको सिचुएसनमा कुरा गर्नु पर्दाखेरि चाहिँ we do have few classes going on for students जुनमा चाहिँ यो लर्निङको कुराहरू भयो, कोडिङको कुराहरू भयो, बुक क्लबको कुराहरू भयो। सो त्यस्तो खालको कुराहरूको क्लासेसहरू चाहिँ अहिले चाहिँ कन्टिन्युसली रन भइरहेको छ। सिद्धान्तजी says, मेरो छोरा र छोरी किवा र there's this, how is it pronounced, XERXES, they are also interested in all your classes. They've been there too now in this lockdown. How can I involve them in Karkhana and programs, ma'am? I think अहिलेको सिचुएसनमा चाहिँ यु क्यान गो थ्रु हाम्रो सोसियल मिडिया होइन। हाम्रो सोसियल मिडियामा नै हाम्रो बुक क्लब छ, विच इज अ रिडिङ क्लब for students. त्यसमा चाहिँ once a week students get to read one book and reflect on those books. अनि त्यो बाहेक अरू सेसन्सहरू चाहिँ हामीले केही खालको वेबिनार्सहरूमा इमोसन्स म्याटरसँग मिलेर हामीले स्टुडेन्ट बेस्ड वेबिनार्सहरू प्लान गरिरहेको छौँ होइन। सो त्यस्तो खालको क्लासेसहरू भयो भने चाहिँ स्टे ट्युन टु हाम्रो सोसियल मिडिया वेयर विल गेट अपडेट्स अन what's next होइन, what's coming up for students and what's coming up for teachers, what's coming up for पेरेन्ट्स भनेर त्यो सेसनहरू डिटेल्सहरू चाहिँ हामी अपडेटेड नै छौँ अहिले सोसियल मिडियामा। सो त्यहीबाट लिन सक्नुहुन्छ। म एकदम यो तिमीले भर्खर भनेको कुरामा चाहिँ
मलाई चाहिँ एकदम इन्ट्रेस्टिङ लागेको छ बुक क्लब भन्ने थियो नि सो हाउ डज इट वर्क लाइक मलाई इफ आई वान्ट टु बी इन्भल्भ क्यान आई जोइन इन द्याट कि के छ बच्चाहरूलाई मात्र हो कि हाउ डज इट वर्क अहिलेको लागि त बच्चाहरूको लागि हो सो वी हेभ फ्यु बुक्स सो वन्स अ विक चाहिँ एउटा बुक पढ्ने अनि सर्टेन च्याप्टर्स पढेर आएर चाहिँ रिफ्लेक्ट गर्ने भन्ने खालको वेले चाहिँ वी मुभिङ फरवर्ड के अनि आई थिङ्क अबिक यु क्यान अभियसली जोइन द्याट सेसन इट्स नट अ बिग डिल फर यु अनि वाट काइन्ड अफ बुक्स लाइक कुन एज ग्रुपको बच्चाहरूलाई किनभने त्यो पनि म्याटर गर्छ नि कि डिफ्रेन्ट एज ग्रुपको लागि डिफ्रेन्ट क्लब्सहरू छ या हामीले चाहिँ सबै प्रोग्राम्सहरू सबै एज ग्रुपको लागि भनेर चाहिँ छैन होइन सो कति खालको के इफ इभन इफ यु गो थ्रु हाम्रो वेबसाइट होइन हाम्रो वेबसाइटमा पनि बुक्सहरू के अरे बुक क्लबमा चाहिँ कुन एजको मान्छेहरू हुनुपर्छ अनि बुक क्लबसँगै अर्को यो कोडिङ क्लबमा वाट एज ग्रुप भनेर त्यो एज ग्रुपहरू चाहिँ हामीले डिफाइन गरेको हुन्छौँ कि सो बेस्ड अन द मोटर स्किल्स बेस्ड अन द एज ग्रुप बेस्ड अन everything around त्यसले गर्दाखेरि चाहिँ we have age divided के ओके सो अहिलेको चाहिँ कुन एज ग्रुपको याद छ it's 10 and above I'm not sure 10 to 16 जस्तो लाग्यो है ए ओके सो पेरेन्ट्सहरूले इफ दे वान्ट टु इन्भल्भ द children in the book club they can just go to the कारखानाको वेबसाइट अनि त्यहाँबाट इनरोल गर्न मिल्छ Yeah. So हामीले चाहिँ यो interested form if you're interested in joining any of the sessions हामीले open फर्मको लिङ्कहरू पनि राखिरहेको हुन्छौँ कि so not just for students even for teachers अहिलेको केसमा चाहिँ we're doing a lot of sessions for different school leaders teachersहरू होइन so त्यो webinarsहरू गरिरहेको भएर चाहिँ we are posting those informations online अनि हामीले interested sheet fill गरेपछि चाहिँ we do a follow up to them के ओके अनि एज अ कुनै कोही स्टुडेन्टलाई चाहिँ होइन हु इज नट लाइक अ मेम्बर हु इज नट अटेन्डिङ एनी अफ द क्लासेस इन स्कुल प्रोग्रामहरूको पार्ट छैन होइन तर जस्तो म फर इक्जाम्पल म चाहिँ एउटा स्टुडेन्ट हो म कारखाना कुनै प्रोग्रामहरूको पार्ट छैन तर मलाई कारखानासम्म गएर केही सिक्न मन छ अरू लाइक केही सोध्न मन छ अरू केही होइन त्यहाँ अब रिसोर्सेसहरू छ त्यो अब कसरी युज गर्न मिल्छ हेल्प माग्नु छ भने चाहिँ के गर्न सक्छु त मैले लाइक अहिलेको सिचुएसनमा होइन कि आफ्टर लाइक इट ओपन्स अप भनौँ न क्यान आई जस्ट गो टु कारखाना एन्ड टक टु पिपल कि वाट इज द प्रोसेस Yes, actually, Karkhana is a very open space. I know the first thing that we do, whoever walks into Karkhana is we'd like to give them a Karkhana tour. Okay, so त्यो कुरा चाहिँ हाम्रो एकदम फेमस छ बिकज कारखानामा आएपछि वाट इज कारखाना भनेर हामीले एक्सप्रेस गर्नुभन्दा पनि आवर स्पेस एक्सप्रेसेस इट वेल है अनि त्यसले गर्दाखेरि चाहिँ वी आर भेरी वेलकमिङ इफ द सिचुएसन्स वेयर यु इन्ट्रेस्टेड यु डोन्ट नो हाउ टु स्टार्ट यु क्यान जस्ट come at our space होइन त्यसले गर्दाखेरि चाहिँ you'll also get a Karkhana tour you'll have a good information about what we exactly do कारखानाको त मैले टुर लिनुपर्ने भइरहेछ अहिले पुरै चेन्ज भइरहेको थियो अस्ति yeah I think that's the reason we continue this Karkhana tour every time okay? So whoever comes in the tour has to be updated every time because we're always changing we're always trying to innovate things ideate things टकिङ अबाउट चेन्ज होइन कारखाना चाहिँ where does it see like in 5 years time अथवा where does it see in like near future भनौँ न what is yeah I think near future चाहिँ अब कारखानाले चाहिँ currently we are impacting around 6,000 studentsहरू होइन so in next 5 years we would want to reach 6,000 means नेपाल भरिको कि yeah so नेपालमा नै we're trying we are having an impact to around 6,000 students okay I think in next 5 years time our goal is to make that to 1 lakh students where we have that impact on what Karkhana is doing what is making learning ko kuraharu हैन so त्यो कुराहरु चाहिँ we want to create that impact to more than 1 lakh students okay what do you plan to like personally what do you plan to do with RakchaLipi or like your doodling work yeah
So I think with RakchaLipi, यो के अरे लकडाउनले गर्दाखेरि पनि I'd been into a lot of thinking होइन अनि त्यसले गर्दाखेरि चाहिँ I'm trying to create new contents. पहिला चाहिँ it was just my passion. Now I want to just reflect it through different sources हरू भने different projectsहरू नै edit गरिरहेको छु. Stay tuned. We are coming up with something new very soon. तिम्रो रक्षलिपिको इन्स्टाग्राम ह्यान्डल के हो? छुट्टै छ है? RakchaLipi नै छ. ए ल ल म टाइप गरिदिन्छु RakchaLipi के हो नि हैन. सो प्लिज फलो RakchaLipi एन्ड show some love. I think I sent you privately पख. मैले इन्स्टाग्राम ह्यान्डल राखिदिएँ. सो प्लिज फलो RakchaLipi एन्ड show some love to रक्षाको कामहरू अनि इन्करेजमेन्ट पनि अनि अल्सो लाइक अलि धेरै गर्नु आर्टवर्कहरू. झन् लकडाउनको टाइममा यत्रो टाइम छ. people look up to your designs and worksहरू अनि कसैलाई अनि also I guess like tutorialsहरू अनि के गर्ने because people want to learn डुडलहरू होइन. किनभने मलाई पर्सनली चाहिँ डुडलको फाइनल प्रडक्ट हेर्दाखेरि चाहिँ इट्स भेरी ओभरवेल्मिङ के कसरी बना होला जस्तो लाग्छ. बट वेन यु सी इट फ्रम द बिगिनिङ होइन फर्स्टमा त्यो फर्स्ट लाइनदेखि फर्स्ट सेपदेखि त्यो प्याटर्न्सदेखि बनाएको हेऱ्यो भने चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ क्या. सो आई गेस त्यो भएर पनि Actually, I was going through in Satyako Insta profile. 3 years back, ko मेरो doodle गरेको pictures रहेछ के. ए तिमीसँग छ अहिले? त्यो actually Satyaकै पेजमा थियो कि. So 3 years back we had a doodle session Satyama and I was going through that pictures and it's been 3 years already भइरहेको थियो कि म त्यो picture हेर्दै. त्यो भन्दा अगाडि पनि you used to doodle हैन? Yeah. Okay, so Siddhantji has a very nice comment here. He says, "I'm so inspired by you. I want to make my daughter Kiva like you. Can you maybe give an online session of doodle class? She's really excited." Yes. We'll see. I think we should start with your live video जान्छ नि. So live video गरेर sessionsहरू गर्न थाल्नु पर्ला जस्तो छ. That's an interesting. We're also open to host one Satyabata. Right? Yeah, we can do that, Robbie. है इन्ट्रेस्टिङ हुन्छ होला. I joined to रे प्रमिनले. सो को इन्ट्रेस्टेड छ यहाँ कन्भर्सेसन सुनिराख्नेहरू जुममा मेबी दे क्यान राइट डाउन इन द कमेन्ट्स अर त्यो रियाक्सन्समा रेज ह्यान्ड गर्ने अथवा के हुन्छ नि रेज ह्यान्ड गर्ने अथवा के शो सम साइन द्याट यु अलाइभ पिपल. अनि के देयर झ्यालिन्छ इज रुबिता बाई द वे गगन यहीँबाट मान्छे आउँछ. अनि I think we are coming to almost to the end of the talk as a go. Ani as a tradition we also have after party on Zoom. मैले तिमीलाई पनि भनेको थिएँ नि. So after party is like only for only your cult club Zoom को लागि मात्रै. So people on Facebook live they will not know what it is. So that is a secret. So it's just that we have some fun and we talk about we have a candid conversation on Zoom. So Theo, so after we switch off live on Facebook, we'll talk more about you. कसैलाई के क्वेशन्सहरू छ कसैलाई के सोध्नु छ भने पनि त्यहाँ सोधे पनि हुन्छ. हाई हेलो गर्ने छ भने पनि. अनि त्यही हो. अरु अब के छ त अब के हुन्छ जस्तो एकदमै पर्सनल एकदमै विदाउट टेक्निकल त्यो जार्गनहरू होइन. अब के हुन्छ जस्तो लाग्छ त एजुकेसन फिल्ड चाहिँ अब I don't know. Personally, openly भन्ने हो भने I don't know because the situation is changing so much. Even the teachers they have not been able to think where we headed भनेर. अनि there's this confusion कि यो yearको academic session नै नहुने हो कि. What if it starts in the middle of the year? How do we rush to the curriculum? Because 2 months भइसक्यो, it's impossible to finish the whole curriculum. अहिलेसम्म पनि त्यो अलिकति anticipation र expectation छ सकिएला कि भनेर होइन. तर what if this lockdown extends to more than 2 months 3 months के. So त्यसपछि त government level wise नै there has to be some changes in the plans नै होला के. मेरो पर्सनल विचार चाहिँ हैन why so much of fixation with the curriculum के.
लाइक करिकुलम कि इट्स नट लाइक रिटर्न अन स्टोन द्याट इट हेज त्यो मोडिफाई नै गर्न मिल्दैन अथवा त्यो जस्तै यो कतिहरूलाई 25% अफ द करिकुलम सकेन भने त्यो क्यारी ओभर गरेर नेक्स्ट सेसन नेक्स्ट इयरमा सिक्न मिल्दैन त्यस्तो त छैन नि होइन खास भन्ने हो भने त्यस्तो छैन होइन वी फिल लाइक त्यस्तो छैन बट वेन वी टक टु द टिचर्स एभ्री ग्रेड इज इम्पोर्टेन्ट फर देम कि सो जस्तै कि हिजो नै आई वाज ह्याभिङ कन्भर्सेसन विथ मोन्टेसरीको स्कुल्स होइन आई वाज सेयरिङ यु द्याट आइडिया होइन रबिक हिजो पनि सो आई थिङ्क मोन्टेसरी स्कुलमा एकदमै धेरै यो थिङ्किङ भइरहेको भने युकेजीको स्टुडेन्ट्सहरूको त 2 महिना गइसक्यो नेक्स्ट इयर 1 क्लासको हुन्छ नि एन्ट्रान्स एक्जाम्सहरू हुन्छ हाउ डु वी प्रिपेयर दोज किड्स टु बी स्मार्ट टु बी एक्टिभ टु बी ओपन होइन सो त्यस्तो खालको प्रेसरहरू छ स्टार्टिङ विथ युकेजीको किड्स के नाउ यु क्यान इमेजिन कि युकेजीमा त त्यस्तो प्रेसर छ भनेपछि हायर लेभलमा गरेपछि देयर इज स्योरली दिस प्रेसर अफ द करिकुलम के जस्तो मैले तिमीसँग हिजो कुरा भएपछि नै सोचेँ क्या लाइक अब फर एक्जाम्पल दुईवटा एकदम ऱ्यान्डम एक्जाम्पल होइन फोर्स र प्रेसर भन्ने च्याप्टर चाहिँ पढाउन भ्याएन 4मा भने मैले त्यो फोर्स र प्रेसर भन्ने च्याप्टर 5मा गएर पढ्यो भने होइन सो द्याट डजन्ट इम्प्याक्ट मी त्यति द्याट मच के त्यो त्यसरी अहिले प्रेसर लिनुपर्ने बेला आइसकेको छ र जस्तो लाग्यो क्या मलाई चाहिँ द्याट्स माई ओपिनियन होइन Yeah, agreed. त्यो त आई थिङ्क एभ्री वान अग्रिज नि वाट एभर वी हेभ इन द करिकुलम त्यही वेले जानुपर्छ त्यही मेथडले जानुपर्छ भन्ने छैन होइन इभन वी एज कारखाना हामी करिकुलमकै कुरा फोकस गरे पनि वी आर नट ट्राइङ टु फोकस अन द ट्रेडिसनल वे अफ टिचिङ लर्निङ नि त त्यही कुरा कसरी क्रिएटिभ वे र इनोभेटिभ वेले टिच गर्न सकिन्छ भन्ने आइडियाले विथ डिजाइनिङ डिफ्रेन्ट लर्निङ किट्सहरू फर देम होइन सो त्यो वे अफ कस्टमाइजेसन त इट्स अलवेज देयर के तर आई थिङ्क अहिलेसम्म त्यो नभएको इज बिकज त्यो करिकुलम सकाउनुपर्छ भन्दा पनि द सिस्टम एन्ड द प्रोसेस इन द स्कुल्स जुन छ नि यो अलरेडी अकुपाइड सो मच दे डोन्ट ह्याभ द्याट एक्स्ट्रा स्पेस टु थिङ्क डिफ्रेन्टली के एन्ड आई थिङ्क यो लकडाउनले गर्दाखेरि चाहिँ इट हेज गिभन देम इनफ टाइम टु थिङ्क अबाउट what to do and the things that they're doing is amazing okay? Whatever the new schools are trying to do अहिले with your curriculum को कुराहरू like extra curricular र co curriculum मा integrate गर्दै हुनुहुन्छ हैन the way they are trying to engage parents the way they are trying to engage students doing different activities I think that's a very good start okay? I think that's a good start too. Ani Siddhanji also adds, I think I quit on the education system. I'm more open to hands-on classes after lockdown. My kids are learning fishing. How can I relate me and my children and the world after whole world is going underground? So that's a very nice way to put it. So education doesn't have to come from teachers or school or curriculum. That's my thought only. Like the parents can play a part in help the I students. think यस्तो हो क्या रबिक द सिस्टमले नै कति कुराहरू बाइन्ड गरेको छ नो म्याटर ल हामीलाई करिकुलममा फोकस हुनु छैन भने पनि देयर सो मेनी प्लेसेस वे यु रिक्वायर त्यो ग्रेड्सहरू त्यो नम्बर्सहरू विदिन द सिस्टम के आई थिङ्क अब अहिलेको सिचुएसनमा त यु बिन हियरिङ न्युज होला अब एसईकै कुरा पनि एसई भएको छैन एन्ड देयर बिन डिबेट एन्ड आर्गुमेन्ट्स इन न्युज कमिङ अराउन्ड सेङ अब त एसई नगरे नै हुन्छ होला होइन दिस इज हाई टाइम टु स्टप दिस सिस्टम भन्ने कुराहरू पनि भइसक्यो कि सो आई थिङ्क दिस टाइम हेज गिभन इनफ स्पेस फर एजुकेटर्स टु थिङ्क अबाउट एजुकेसन इन डिफ्रेन्ट वे पनि तर मलाई पर्सनली चाहिँ यस्तो एडहक बेसिसमा भन्दा पनि अलिकति खास अब एसई सिस्टम यो सेकेन्डरी लेभलको एक्जामिनेसन त कति अगाडिदेखि हटाउने नै भनेको हो होइन दे टोन्ड इट डाउन फ्रम एसएलजी टु एसई तर पनि त्यो ग्राभिटी चाहिँ छ क्या एसई भन्ने जसले जे भने पनि होइन त्यो मान्छेले एसईमा के भयो भन्ने सोधिहाल्छ है तर सो एडहक बेसिसमा भन्दा पनि अलि प्लान वेमा नै जाँदा मलाई त्यो पनि अचम्मै लाग्छ क्या लाइक एसई एक्जाम मलाई एउटा इन्स्टेन्स चाहिँ होइन त्यो गभर्मेन्टको हेल्थ मिनिस्ट्रीबाट त्यो डेली लाइभ आउँछ नि सेसन त्यो रिपोर्टहरू कति भयो देयर इज अलवेज वान गाई होइन हु इज आस्किङ हाम्रो एसई एक्जाम चाहिँ के हुन्छ भनेर देयर इज अलवेज वान गाई आस्किङ इन कमेन्ट्स क्या लाइक मेबी नट द सेम गाई होइन देयर इज समवन आस्किङ त्यो सो त्यो यो एजुकेसन सिस्टम हाम्रो कहाँ छ भन्ने कुरा चाहिँ होइन त्यो एक्जामिनेसनलाई कस्तो भ्याल्यु दिन्छ भन्ने कुरा चाहिँ सो आई गेस द्याट एक्सप्लेन्स इट अनि आई थिङ्क त्यो डिरेक्सन पनि इज मिसिङ के अहिलेको सिचुएसनमा तिमीले नै हेऱ्यो भने हेल्थ सर्कुलर्सहरू आइरहेको छ तर वाट अबाउट थिङ्स बियोन्ड द्याट के
होइन डेली लाइफ नै हेज बिन स्टप फर सो मेनी पिपल इट्स बिन 2 months अलरेडी होइन यो वेट एन्ड वाचको सिचुएसन कहिले हो अनि when is it the right time for the government to think about things beyond health र अरू सिस्टमहरू पनि टु गो रन थिङ्स स्मुथली के कि त अनाउन्सै गरिदिनु पर्यो यो एकाडेमिक इयर नै कन्टिन्यू हुँदैन भनेर होइन तर अहिलेको सिचुएसन यस्तो भइरहेको छ कि एभ्री डे द डे इज पासिङ इन दिस लाइक प्रेसर बिल्डिङ अप फर स्कुल्स टु थिङ्क कि नाउ हाउ विल बी रन भन्ने त्यो कस्टमाइजेसन एभ्री विक भइरहेको छ कि इन्ट्रेस्टिङ सो आई गेस लाइक यो क्वेसन अनसर्टेनिटी यो क्वेसन्सहरू चाहिँ इट्स नट ओन्ली इन एजुकेसन बट सबै फिल्डमा नै छ होइन सो त्यही नोटमा चाहिँ अब मोर एन्सर्स भन्दा पनि मोर क्वेसन्सको नोटमा चाहिँ आजको सेसन एन्ड हुन लागेको जस्तो लागिरहेको छ अनि एनी बिट अफ एडभाइस from you to parents who are looking after the kids at home and who want to make sure that the kids learn. It doesn't have to be learned in terms of education, but learn as in curriculum matter arts or like life skills or just okay advice you have for the parents. Yeah, I think one advice that I want to give to all the parents out there is, be involved with what your children are doing. Okay? मैले observe गरेको चाहिँ like they keep their students in Zoom classes. यस्तो भइरहेछ यस्तो भइरहेछ. Be a part of the things that they are doing. Okay? Because whatever they are doing, they should do it school ma with their friends. So त्यो support को लागि, त्यो collaboration को लागि, have a good bond with your children. So त्यो कुराहरू चाहिँ गरौँ भन्छु म. And it's never too late for anyone to learn. I guess we got your advice, like last bit of wise words pani. So त्यति माने I guess we will wrap up this session. And for those in Zoom, we'll unmute you all. You can like एक दुई घन्टादेखि सुतेर बसेको छ के भन्न मन लागिरहेको होला so yeah with that we're ending this session live on Facebook and thank you all for joining. Hope to see you next